अलराइट सो यस्तो तरिकाले डेभलप गरे हुन्छ कि पिसिबीको कोर्स चाहिँ जो चाहिँ तपाईँले रिकल गरेर मेमोरीको आधारमा चाहिँ तपाईँले लगभग 20% 40वटा क्वेसन चाहिँ त्यसरी मिलाउनुहुन्छ होइन। अर्को 40% भनेको लगभग 80वटा क्वेसनहरू चाहिँ तपाईँले चाहिँ तपाईँको अन्डरस्ट्यान्डिङको लेभलमा मिलाउने हो कि त्यो चाहिँ तपाईँले घोकेर या चाहिँ पढेर गएको भन्दा पनि तपाईँको ब्याकग्राउन्ड कस्तो छ अन्डरस्ट्यान्डिङ लेभल कस्तो छ त्यसबाट चाहिँ मिलाउने क्वेसनहरू हुन्छ। त्यसो भएको हुँदा चाहिँ तपाईँहरूको एउटा पिसिबीको सबैको लगभग थ्रेसोल्ड चाहिँ एउटै हुन्छ। तपाईँहरूलाई हामीले यसरी पढायौँ भने अप्टोमेटिकको 20वटा क्वेसनमा तपाईँले भनौँ न 18वटा फेरि यो भनेको कस्तो चिज हो भने तपाईँ राम्रोसँग पढाउने टिचरले राम्रोसँग पढाइदियो भने क्वेसन लगभग सबै मिल्छ कि एकदमै गाह्रो क्वेसन केही पनि सोध्दैन यसबाट चाहिँ। तर पढेको चाहिँ हुनु पऱ्यो। फेरि तपाईँलाई गाह्रो चाहिँ किन हुन्छ भने तपाईँहरूले पढ्नु भएको छैन यो कुरा चाहिँ। ठिक छ। मैले चाहिँ के गर्छु भने तपाईँहरूले त्यो कुराहरू चाहिँ सकेसम्म चाहिँ क्लासबाटै सबै याद हुने तरिकाले पढाइदिन्छु र हामीले पिसिबीमा पढाउने म्याथ त छुट्टै नै भइहाल्यो। त म्याथको लागि चाहिँ अब नयाँ आएको कोर्स भयो हामीले छुट्टै टिचर खोजेर ल्याउँछौँ होइन। यदि तपाईँहरूलाई जस्तो पिसिबी पढाउनु पऱ्यो भने पनि हामीले फेरि गएर फिजिक्सको या चाहिँ फिजिकल केमिस्ट्रीहरूको बेसिकदेखि चाहिँ पढाउँदैनौँ किनभने त्यो तपाईँहरूले जति पढ्नु भएको छ त्यो इनफ छ, एक लेभलमा इनफ छ। हामीले पढाउने चाहिँ के हो भने जस्तो अहिले चाहिँ चिकित्सा सङ्घले एक्जाम लिए अनुसार चाहिँ पहिलोचोटि एक्जाम लिँदा चाहिँ उनीहरूले पास्ट क्वेसनहरू चाहिँ अलिक बढी रिपिट गरेर थियो एमडी लेभलको क्वेसनमा चाहिँ होइन। अब त्यो एमडी लेभलको क्वेसनहरू चाहिँ रिपिट गरेको हुनाले चाहिँ मेरो शङ्का या चाहिँ धेरै जसो मान्छेको शङ्का चाहिँ के छ भने पास्ट क्वेसनबाट चाहिँ क्वेसनहरू चाहिँ पढ्ने चाहिँ म्याक्सिमम् प्रोभाबिलिटी हुन्छ किनभने इन्टिग्रिटी मेन्टेन गर्नु पऱ्यो होइन। यो कुरा जस्तो चिकित्सा सङ्घ जो छ उनीहरूसँग एक्सपर्टहरू भन्दा पनि उनीहरूले त्यो कोर्सको करिकुलम मिलाउनलाई सायदै उनीहरूले अझै पनि 60%देखि 50% क्वेसनहरू पास्ट क्वेसनबाट हाल्छ। तपाईँ दायाँ बायाँ लाएरै जिआरबी भनेको छ कसैले चाहिँ प्रदीप सिरिज भनेको छ यतातिर नलाग्नुहोस्। क्वेसन इन्ट्रान्समा कहिले पनि सोध्दैन। मैले 3 वर्ष इन्ट्रान्स पढाएँ मैले है। 3 वर्षपछि चाहिँ मैले अप्टोमेट्रीमा आएर पढाएँ होइन। हामीले पनि पढ्यो, जिआरबी पढ्यो, प्रदीप सिरिज पढ्यो, दिनेश सिरिज पढ्यो होइन। त्यो भनेको अन्त्यमा वेस्ट हुन्छ। ठिक छ। एक्जाममा हुने चाहिँ के रहेछ भने तपाईँहरूले बुझ्नुपर्ने कुरा चाहिँ के रहेछ भने क्वेसन गाह्रो आउने होइन, तपाईँहरूले पढ्दाखेरि पढाउने मान्छेले कसरी पढाइरहेछ र तपाईँले एक्जाममा कस्तो पर्फर्मेन्स दिनुभयो र एक्जामभन्दा अगाडि 1 महिनामा के पढ्नु भएको छ भन्ने कुरा एकदमै ठुलो डिटर्माइन गर्छ। त्यसो हुनाले चाहिँ हामीले चाहिँ यो कोर्स पनि पहिले 3 महिनादेखि चाहिँ हामीले सुरु गरेर किनभने हामी इन्स्टिट्युट पनि होइन है र हाम्रो यही मात्रै काम पनि होइन। हामी भनेको जो अप्टोमेट्रिस्टहरू छ हामीले अप्टोमेट्रीहरूलाई नै पढाउने काम गर्छौँ। जस्तो मेरो सख्या छ होइन, मेरो आई भनेको फाउन्डेसन भनेको अप्टोमेट्रीकै एजुकेसनहरू हामीले भर्खर रिसेन्टली कन्फरेन्स गऱ्यौँ है। तपाईँले मेरो आईको पेजमा गएर हेर्न सक्नुहुन्छ, मेरो आईको युट्युब च्यानलमा गएर हेर्न सक्नुहुन्छ। हामीले चाहिँ बाहिरबाट टिचर ल्याएर अप्टोमेट्रीहरूलाई नै पढाउने काम चाहिँ गर्छौँ। ठिक छ। अप्टोमेट्रिस्टहरूलाई चाहिँ यसो म चाहिँ कोअर्डिनेटर भयो भने बाहिरको टिचरहरू जस्तो कुनै बाहिर देशका टिचरहरूलाई ल्याएर पढाउने गर्छु। तपाईँलाई अझै बुझ्नु मन लाग्यो भने एकचोटि युट्युब च्यानलमा जानुहोस्, त्यहाँ गएर चाहिँ सबै भिडियोहरू हेर्न सक्नुहुन्छ। लगभग त्यहाँ 300 भन्दा बढी भिडियोहरू फ्रीमा छ, तपाईँले त्यहाँबाट चाहिँ हेर्न सक्नुहुन्छ। तर इन्ट्रान्सको चाहिँ छैन त्यसमा। इन्ट्रान्सको चाहिँ तपाईँहरूलाई मैले जुन फ्री एक्जाम भनेर राखेको छ त्यो क्वेसन चाहिँ हामीले नाम्सको लागि बनाएको थियो कि है। नाम्सको लागि बनाएको थियो त्यहाँ 40 र 20 भनेर छ। 40 भनेको चाहिँ अप्थाल्मिक साइन्स र पिसिबी चाहिँ 10वटा क्वेसन गरेर हालेको छ। तपाईँहरूलाई त्यहाँको 10वटा क्वेसन त पिसिबी चाहिँ खासै इम्पोर्टेन्ट होइन, त्यसको अप्थाल्मिक पार्टहरू तपाईँलाई रिभाइज हुन्छ भनेर 200 क्वेसन छ। त्यसमा चाहिँ 3टा सिरिज छ, 300 क्वेसनहरू छ। तपाईँले 300 क्वेसनहरू चाहिँ ट्रायल गर्न सक्नुहुन्छ। दिज आर टोटल्ली फ्री है। अब त्यो कुरा भयो बेसिक ब्याकग्राउन्डको अप्टोमेट्री के छ अहिलेसम्म भन्ने कुरा चाहिँ तपाईँलाई मैले एउटा रसली आइडिया दिएँ। ठिक छ। अब तपाईँहरूले अहिलेको करिकुलम कस्तो छ, अहिले पढ्ने के र हामीले फोकस गर्नुपर्ने कुराहरू चाहिँ के छ भन्ने कुरा चाहिँ मैले तपाईँहरूलाई सरर भन्छु र अन्तिममा चाहिँ गफ मात्रै नलागिकन अलिकति पढाएर पनि पठाउँछु। मैले तपाईँलाई पढ्दाखेरि चाहिँ के कुरामा बढी ध्यान दिनुपर्छ, तपाईँ हामीले के पढ्छौँ भन्ने बाहेक पनि आज अलिकति कोर्सको कन्टेन्ट चाहिँ पढाउँछु। भोलिबाट चाहिँ अप्थाल्मिक साइन्स प्लस पिसिबीको क्लास चाहिँ भोलिदेखि सुरु हुन्छ। म तपाईँलाई एकचोटि सरर भनिदिन्छु के कुराहरू चाहिँ इम्पोर्टेन्ट छ या चाहिँ के कुरा चाहिँ पढ्नुपर्छ है त। ओके सो कोही यस्तो मेरो स्क्रिन चाहिँ सेयर भएको छ कि नै? भइसक्यो सर, भइसक्यो। स्क्रिन सेयरिङ भइसक्यो। थ्याङ्क यू रुपेश। सो तपाईँहरूको अलिकति मलाई यसो गर्नु न, तपाईँहरूको थोरै पर्सपेक्टिभ भनिदिनुहोस् होइन। भिडियो पनि अन गर्न सक्नुहुन्छ तपाईँहरूले है, भिडियो पनि अन गर्नुहोस्, अनम्युट गर्न सक्नुहुन्छ। तपाईँको पर्सपेक्टिभ चाहिँ के छ? जस्तो अप्टोमेट्रीमा चाहिँ तपाईँहरूको कुराहरू चाहिँ के छ त्यो कुराहरू भन्नुभयो भने चाहिँ त्यसको सेरोफेरमा बसेर त्यो कुराहरूलाई चाहिँ बढी क्लियर गर्छु क्या मैले।
अब मेरो भन्दाखेरि त मलाई त सबै थाहा छ हैन म के भन्नु के नभन्नु हैन अरु बेसी केही भन्नुस् त अनि तपाईले इन्ट्रान्समा कति ल्याउनु पर्छ इन्ट्रान्समा कति ल्याउनु पर्छ यस्तो छ रुपेश अप्टिमेट्री पढ्नलाई यस्तो छ रुपेश अब यो फर्स्ट टाइम हुन लागेको एक्जाम हो हैन अब कट अफ कति हुन्छ र इन्ट्रान्स कति जना दिन्छ भन्ने कुरा चाहिँ फरक पार्छ के जस्तो हाम्रो पालामा चाहिँ के हुन्थ्यो भने 100 जना चाहिँ हुन्थ्यो हैन 100 जस्तो हाम्रो पालामा चाहिँ के हुन्थ्यो भने कहिले एमबीबीएस को कट अफ चाहिँ 98 बाटै हुन्थ्यो कहिले चाहिँ झरेर 90 पनि पुग्थ्यो 87 पनि पुग्थ्यो भनेको क्वेशन प्याटर्न कस्तो छ एउटा कुरो अनि अर्को कुरा चाहिँ स्टुडेन्टहरु चाहिँ कति धेरै पार्टिसिपेसन इनरोल छ भनेर तपाईहरु लकी चाहिँ किन हुनुहुन्छ भने नेट स्लो छ है अहिले सुनिरहेको छु बुझिरहेको छु अहिले मेरो भिडियो अफ गरिदिए है त म त्यसो एकछिनलाई अहिले बुझिरहेछ हजुर अहिले बुझ्छु मेरो त राम्रै छ जस्तो लाग्छ म भिडियो अफ गरिदिन्छु त्यसो एकछिन है त ठिक छ ठिक ल ओके सो अब कट अफमा भर पर्छ के जस्तो कति जना स्टुडेन्ट इनरोलमेन्ट हुन्छ जस्तो 200 जना इनरोलमेन्ट हुन्छ भने चाहिँ कट अफ चाहिँ तपाईले अलिक थोरै मार्क्स ल्याए पनि तपाईले पाउनुहुन्छ र अर्को कुरा चाहिँ नम्बर अफ सिटमा पनि भर पर्छ हामीले इन्ट्रान्स दिँदाखेरि चाहिँ अटोमेटिक इन्ट्रान्स दिँदा 700 जना जस्तो हुन्थे 10 वटा सिटको लागि चाहिँ कम्पिट गरिन्थ्यो भनेको त्यसरी कम्पिटिसन एकदमै हाई हुन्थ्यो अहिले के छ 70 वटा सिट छ भनेको 67 वटा सिट छ 67 सिटमा चाहिँ तपाईको सिट एकदमै बढी भयो र फेरि अहिले अटोमेटिक चाहिँ कस्तो छ भने पहिला चाहिँ पीसीबी पनि जसले पनि दिन पाउँथ्यो के ए मैले एमबीबीएस को तयारी गरिरहेको छु ल अटोमेटिक दिउँ न त भनेर दिने चाहिँ तयारी थियो अब त छैन उनीहरुको नाम निस्किदैन जसले पीसीबी मात्रै पढेर बसेछ उनीहरुको नाम ढुक्क निस्किदैन किनभने पीसीबी को नलेज भएर आई को नलेज र आई को नलेज नभइसकेपछि त्यहीबाट चिफ्लिङ सम्भावना बढी हुन्छ ठीक छ अब त्यो पार्ट भएर जस्तो अहिलेको मेरो विचारमा चाहिँ 120 पास्ट क्वेशन कस्तो भर पर्छ हेर्नु हैन यदि पास्ट क्वेशन सोध्यो भने चाहिँ पास्ट क्वेशन हाम्रो पालामा एकदमै एमडीलाई एकदमै पास्ट क्वेशन सोधे हेर्नुस् तपाईहरुलाई मैले एउटा पनि पास्ट क्वेशन छुटाउँदिन है यदि पास्ट क्वेशन सोधेर हाम्रो स्टुडेन्टले पास्ट क्वेशन पढेर गएको छ भने चाहिँ कम्पिटिसन बढिहाल्छ हेर्नु मैले फेरि सबैलाई भन्दै हिँड्ने कुरा पनि हुँदैन यो जो मेरो आफ्नो स्टुडेन्टहरु छ उनीहरुलाई मैले शेयर गर्ने हो हैन यदि पास्ट क्वेशनबाट सोध्यो भने तपाईहरुको चान्स चाहिँ बढी हुन्छ किनभने म पास्ट क्वेशन सबै भ्याउँछु र त्यहीबाट शेयरबाट क्वेशन सोध्छ के दायाँ बायाँ लाग्ने यता उता गर्नु भन्दा पनि उनीहरुलाई करिकुलम के छ भन्ने कुरै थाहा छैन अस्ति भर्खर मैले भेटेर आएको हुँ हैन योभन्दा पहिला पनि नेपाल अटोमेटिक सोसाइटीको प्रेसिडेन्ट मै थिएँ हैन भनेको मलाई यो जनरली आइडियाहरु चाहिँ छ त्यसो हुनाले चाहिँ अब बुकमा पहिलोचोटि हामीले बुक लेख्दाखेरि पनि जस्तो यो नाम्स भनेको चाहिँ वीर हस्पिटल भयो वीर हस्पिटल मैले आफैले पढाउँथेँ हैन अनि यो आइएम तब आफै पढेको भयो र पोखराको युनिभर्सिटीको हामी सबैजना मिलेर चाहिँ पहिला चाहिँ क्लास लिने गरेको थियो तब लगभग अटोमेटिकको लागि बुक पनि छैन हेर्नुस् जेन्युन बुक राम्रो मान्छेले पढेको बुक छैन हैन त्यसमा उनीहरुले चाहिँ भयो भने चाहिँ हाम्रै बुक हो हामीले लेखेको कामहरु हाम्रै रेकर्डहरु चाहिँ उनीहरुले फाइल पल्टाउने हो एक हिसाबले भन्दाखेरि है हुन हो उनीहरु आफ्नै तरिकाले एक्सपर्ट होला तर हामीले चाहिँ कोही पनि एउटा चाहिँ भन्छ नि एउटा पनि कोही पनि स्टोनहरु चाहिँ छोड्दैनौं कि तपाईहरुलाई पढ्नलाई गाह्रो होस् त्यसै जाँदाखेरि टपिकको बोली चाहिँ गर्दै आइरहेको अलराइट मैले भिडियो अफ गर्छु बोली कटिरहेछ ल मैले भिडियो अफ गर्दै त्यसपछि क्लियर आउँछ के भिडियो अफ गर्दैपछि अहिले के छ अहिले ठीक छ अब क्लियर आइरहेको छ ओके सो त्यसमा हुनाले चाहिँ तपाईहरुले ल त्यसो हुनाले चाहिँ तपाईहरुले चाहिँ के गर्नु पर्यो भने पढाइमा चाहिँ पास्ट क्वेशन प्लस पास्ट क्वेशनले चाहिँ स्पेशली फोकस गर्ने र अटोमेटिकली सबै पढेर भइसकेपछि तपाईहरुको पर्सेन्टेज यताबाट 20 बाट मैले ग्यारेन्टी लिन्छु 15 नम्बर ढुक्क मिल्छ अलि जान्ने मान्छेले 20 वटा क्वेशन मिलाइदिन्छ 15 मा 20 यताबाट आयो तपाईहरुको पीसीमा चाहिँ अलिकति ल ठिकै छ राम्रो चाहिँ हैन ठिकै छ भन्ने खालको भयो भने 160 मा तपाईहरु केही नभए पनि 90 देखि 100 सम्म त्यहाँबाट क्वेशन मिलाउनुहुन्छ हैन यदि 90 देखि 100 क्वेशन त्यहाँबाट मिलाउनु भएर 20 नम्बर आयो भने चाहिँ तपाईहरुले भन्नु 120 भनेको त्यही हो रेन्ज भनेको चाहिँ अटोमेटिक लागि रेन्ज त्यही हो म्याथको लागि चाहिँ अब टिचरले पढाउने चीज हो र म्याथ भने चाहिँ कस्तो चीज हो भन्नुला भने एकदमै बढी प्र्याक्टिस गरेर हुने चीज एकदमै धेरै पढेर हुने चीज पनि हैन तपाईले कन्सेप्ट लिने हो त्यो कन्सेप्टहरु चाहिँ सबै हामी रिभाइज गराउँछौं जस्तो मेन्टल एबिलिटी टेस्टमा चाहिँ म्याथको कुराहरु केही सोध्छ हैन त्यो सिम्पल कुराहरु हामीलाई चाहिँ एकदमै गाह्रो चाहिँ हुँदैन म्याथ चाहिँ ठीक छ सर म्याथ पनि पढाउँछ गान्छ सबै पढाउने कम्पाइल गराएर तपाईले यस्तो छ कि म्याथको लागि चाहिँ मैले म्याथको लागि चाहिँ मैले 100% किनभने एस्युरेन्स लिन सक्दिन मैले किनभने त्यो म्याथ भने मैले पढाए पनि मैले हुन त जिआरईमा पढेको तर तपाईहरुको म्याथ के छ त्यो सिलेबस हेरेर राम्रो टिचर ल्याउँछु मैले त्यसको लागि चाहिँ है एउटा त बेसिक टिचर ल्याउँछु मैले जति अब न मेट्रोमा कस्तो कस्तो क्वेशन सोध्छ त्यो मेरो आई बुक छ नि मेरो आई बुक भन्नुभयो अनि मैले बुझिन फेरि भन्नुस् त हजुरले लेख्नु भएको बुक छ नि हैन अनि त्यो बुक पढ्यो भने 20 मा 20 मिल्छ नि
मिल्छ कान्छ यस्तो छ फेरि तिमीले त्यहाँ आफै पढेर तिमी धेरै कुरा बुझ्दैनौ के बहिनी मैले आज पढाउँछु होइन हो नि त थुप्रै क्वेसन पनि घोक्यो भने बिर्सिन्छ कि आन्सर हो अनि त्यसको लागि टेक्निकहरू छ यसो बायोलोजी हो होइन टेक्निकहरू छ तिमीलाई म सबै निमोनिक्सहरू सहित यहीँबाट याद गराउँछु कि 25 दिन कोर्स भनेको ठिकै हो गाह्रो हुँदैन म तिमीलाई सबै पढाएर पठाउँछु यहाँबाट र फेरि त्यो चाहिँ मैले नाम्सको बेसमा बनाएको बुक हो हेर है अब अहिले सबै कुराहरू चेन्ज भएको छ है सिलेबस कम्प्लिटली चेन्ज भइसकेको छ अहिले होइन अब सिएको बुक पढ्नुपर्छ तिमीले त्यो बुक चाहिँ आज चाहिँ फाइनल गर्ने भनेको म जान भ्याइन तिमीहरूको क्लास भएर चाहिँ आज अस्तिदेखि प्लानिङ गरेको आज समीक्षा खुला छैन आज या भोलि चाहिँ फाइनल गरेर पर्सिदेखि चाहिँ आउँछु मैले यस्तो पढेको राम्रो है नयाँ बुक मैले त्यसमा धेरै हार्ड गराएको छु केही नोटहरू त म तिमीलाई यहीँबाटै दिन्छु होइन अब भनौँ न 2 वर्ष पहिला निकालेको बुक र हामीले 2 वर्षमा कति काम गर्यो नि सर हजुरको आवाज त पुरै कटेको छ अहिले काटेर आइरहेको छ अहिले बुझेछौ हेलो कस्तो आवाज आएको पछाडिबाट ब्याकग्राउन्ड आवाज त के छ त यसमा केही छैन कान्छ यहाँ त रुम हो कसको चाहिँ बजेको कस्तो कुकुर कराए जस्तो भइरहेछ ल ठिक छ ल अनि सर अब नयाँ बुक किन्ने मैले अस्ति भर्खरै किनेँ कि हजुरले लेख्नु भएको बुक त अब त्यो मैले भने नि त्यो नाम्सको बुक हो तिमीलाई नोट्सहरू त म यहीँबाट प्रोभाइड गरिदिन्छु धेरै जस्तो नोट्सहरू चाहिँ होइन हजुर नोट्सहरू त यहीँबाट पाउँछौ लगभग कभर हामीले सबै कुराहरू चाहिँ यहीँबाटै कभर गर्छौँ पढाउने चिजहरू चाहिँ ठिक छ ल ल बुकको कुरा हामीले के त्यो पढ्दाखेरि हल्का टिपमा नगइकन हल्का त्यो कन्सेप्ट बुझेर गर्ने भने सजिलो हुन्छ होला है ओभियसली सजिलो हुन्छ नि बहिनी पढ्ने बायोलोजी भनेको त कन्सेप्ट बुझ्नु त हो नि केही कुराहरू होइन अरु फिजिक्सहरुको पनि केमिस्ट्रीहरु पनि हल्का कन्सेप्ट बुझेर अनि गर्दा अभियसली राम्रो हुन्छ हामीले चाहिँ कसरी पढाउँछौँ भने अब तिमीलाई एकदमै चाहिने कुराहरू मात्रै पढाउँछौँ कि हामीले अनावश्यक चाहिँ जो तिमीलाई भनौँ न 2 वर्षको कोर्स हेर अब 1 महिनामा भ्याउनु त पोसिबलै हुँदैन होइन त्यो सम्भवको कुरा पनि होइन हामीले चाहिँ त्यही अनुसार के तिमीलाई जे कुराहरू बढी चाहिन्छ इम्पोर्टेन्ट छ त्यो कुराहरूलाई मात्रै बढी फोकस गरेर पढाउँछौ के हजुर ठिक छ अरु क्वेशन के छ सो तपाईको त बुक पढ्दाखेरि कस्तो केही नै बुझ्दैन रहेछ सुरुमा त के हो बुझ्दैन भने सुरुमा कहाँ बुझ्छ त तिमीहरु पीसीबी पढाए मान्छे अनि अकुलर साइन्समा एकैचोटी आउँदाखेरि बुझ्दैन नि त सबै नयाँ नयाँ लाग्छ ओभियसली नयाँ लाग्छ नि जे पनि त्यही त हो नि अब पढेकै छैन कहिले ब्याकग्राउन्ड नलेजै छैन अनि अब बुझ्छौ मैले पढाइसकेपछि गएर पढ न कसरी बुझ्छौ सबै अनि मलाई भन हजुर सर के हो कि मेरो आई मात्र बुक पढेर पुग्छ कि अरु पनि बुक पढ्नुपर्छ एन्ट्रान्सको लागि अहिलेको लागि चाहिँ नयाँ बुक पढ्ने अहिलेको लागि तिमीले अब कतिको पढाइछौ भन्ने कुरा हो तिमीले पहिलेदेखि पढिरहेको बुकहरू चाहिँ पढ अब नयाँ बुक खोजेर मार्केटमा गएर नयाँ बुकहरू चाहिँ 200 टार्गेट यताउता भनेर चाहिँ केही पनि नपढ त्यो आवश्यक छैन तिमीले पहिलेदेखि जे कुराहरू पढिरहेको छौ तिम्रो जुन नोटहरू छ त्यही कुरालाई बढी फोकस गर अनि यहाँबाट हामीले चाहिने कुराहरू मात्रै पढाउँछौँ त्यही कुरालाई फोकस गर त्योभन्दा बढी बाहिर नपर अनि सर अब मसँग यो सेकेन्ड एडिसन छैन कि यो मेरो आइको फर्स्ट ब्लू कलरको वाला बुक मात्रै छ हैन त्यो सेकेन्ड एडिसन छैन त्यो पनि लिनुपर्छ कि यसले मात्रै हुन्छ यस्तो छ बहिनी अब पुरानो बुक हो त है अब सी बेस्ड गराएको बुक होइन त मैले त्यो चाहिँ नाम्सको लागि बनाएको बुक हो है अब तिमीले त्यही पढिरहेछ भने त्यही पढ अहिलेलाई चाहिँ है अब त्यसमा केही कुराहरू मिस्टेकहरू पनि छ किन फर्स्ट एडिसन हो हामीले सेकेन्ड एडिसनमा धेरै हार्डवर्क पनि गराएको छ र कन्टेन्टहरू चाहिँ पीसीबीको कन्टेन्टहरू चाहिँ बढी हालेको छ त्यसमा हैन अहिलेकोमा चाहिँ पास्ट क्वेशनहरु छ तपाई त्यो व्हाट्सएपमा आई मिन पठाइदिनु होला नि यो कुन बुक हो भनेर म पठाइदिन्छु म व्हाट्सएपमा पठाइदिन्छु ठीक छ अनि सर यो ब्लू कलरको बुकमा त कति धेरै आन्सर लाइक रङ छ कि पुरानो बुक हो बहिनी त्यो चाहिँ हैन अब मैले पनि त्यो कुराको चाहिँ एस्योर चाहिँ गर्दिनँ कि सबै कुरा राइट छ भनेर किनभने त्यो फर्स्ट एडिसन हो फर्स्ट एडिसनमा यति धेरै कन्टेन्ट लेखेको थियो यति धेरै कन्टेन्ट लेखेको थियो अन्त त्यो बुक चाहिँ हामीले भनौँ न 2 वर्षमा लेखेर भ्याएको त्यो पुरै बुक चाहिँ फेरि हातले लेखा हो कि त्यो चाहिँ अब कतैबाट कपी गरेर ल्याएर यताउता गरे पनि हैन सबै हातले लेखेको हो त्यसैले चाहिँ त्यो टाइप गर्ने मान्छेले केही इरर गर्दो रहेछ तिमीले सबै इररहरू चाहिँ मैले यहाँ क्लासमै करेक्सन गरिदिन्छु सबै यो के हो मलाई सबै यादै छ यहाँ के मिस्टेक छ प्लस तिमीले त्यो सेकेन्ड एडिसन लिम कि नलिम अब तिमीलाई कस्तो लाग्छ 1-2 दिन क्लास पढ अनि तिमीलाई के फिल हुन्छ मैले फिचरहरु भन्छु अनि त्यसपछि तिमीले डिसाइड गरौँला नि है सर पेमेन्ट पनि गर्नुपर्ने हो कि यो क्लासको सर ओभियसली पेमेन्ट गर्नुपर्छ कान्छो सबैको लागि 7000 छ फिक्स छ
अब मैले पनि पेमेन्ट गर्नुपर्छ नि त, अरू टिचरहरूलाई पेमेन्ट गर्नु पर्यो होइन। त्यस हुनाले चाहिँ अनलाइन भएको हुनाले चाहिँ सस्तो भयो। पोहोर साल चाहिँ 15,000 गरे हो सबैलाई, किन हामीले फिजिकल पनि गरेको थियो, सबै क्लासहरू फिजिकल थियो होइन। अनलाइन भएपछि आधा घटाइदियो, किनभने हामीले रेन्टहरू कुराहरू तिर्नु परेन। र हामीले चाहिँ एक्जामहरू लिनलाई र एउटा दुईवटा क्लास लिनलाई चाहिँ हामीलाई भाइब्रेन्ट, हामीले पहिलेदेखि भाइब्रेन्टमा गर्थ्यो होइन। जसलाई थाहा छ हामीले भाइब्रेन्टमा गर्ने भावना चाहिँ हामीले त्यहीँबाटै क्लास गर्छौँ। फेरि केही क्लासहरू एक्जामहरू फिजिकल एक्जामहरू चाहिँ हामीले त्यहीँबाटै लिन्छौँ बहिनी। हजुर बुझेन कहिलेसम्म गर्नु? मलाई पर्सनली टेक्स्ट गर है, तिम्रो केही प्रब्लम छ भने तिमीले टाइम लिन चाहिन्छ भने चाहिँ टेक्स्ट गर, किनभने मैले त्यो अनुसारको प्लानिङ गर्नुपर्छ। होइन भने चाहिँ भोलि या पर्सिमा गर न है। के छैन केमा गर्नुपर्ने पेमेन्ट केही छैन। म तिमीलाई लिङ्क पठाइदिन्छु, सबै इन्फर्मेसनहरू त्यही छ। हामीसँग 4वटा 5वटा ब्याङ्क छ, 4वटा 5वटा ब्याङ्कमा जुनमा गर्दा पनि हुन्छ। पर स्टुडेन्ट 7,000 सर। हजुर पर स्टुडेन्ट मानि 7,000 एउटा स्टुडेन्टले एउटा स्टुडेन्टको 7,000 हो। अनि सर त्यो टार्गेट 200 बुकहरू छन्, त्योहरू चाहिँ नपढ्ने अहिले? मेरो इन्ट्रेस्टको कुरा चाहिँ के हो भने तिमीले जे कुरा पढाएको छौ नि त्यो कुरामा चाहिँ बढी फोकस गर के। नयाँ बुक तिमीले जस्तै मेरो आएको बुक हेर्दाखेरि तिमीलाई अग्लो साइन्सले कतिको नयाँ कुरा लाग्यो, तिमीले त्यो नयाँ कुरामा बढी टाइम इन्भेस्ट हुन्छ कि। अब 1 महिना छ नि त तिम्रो, अब 2टा 3टा बुकमा लाग्यो भने तिमीलाई प्रब्लम हुन्छ, किनभने तिमीले नयाँ बुक पढ्छौ, पुरानो कुरा भुल्छौ होइन। त्यो गर्नुभन्दा तिमीसँग जे कुराहरू छ त्यही कुराहरूमा बढी फोकस गर। नाम निस्किने त्यसरी हो, धेरै क्राप हेरेर कहिले पनि नाम निस्किँदैन। एउटा कुरालाई एउटा तरिकालाई 10 तरिकाले सोध्नु मिल्छ कि होइन। त्यो 10 तरिकालाई खोज्ने होइन नि त, तिमीले बेस कुरालाई एउटा बेसमेन्टलाई खोज्ने हो, बेसमेन्टको कुरा पढ्ने हो, अनि 10वटा क्वेसन त जसरी बनाउनु सकिन्छ होइन। सर म भाइब्रेन्टमा पढिरहेको छु, अनि फेरि यहाँ पनि त्यो पे गर्नुपर्छ कि भाइब्रेन्टमै हजुरले यही पढाइसिन्छ? यस्तो छ कान्छ, भाइब्रेन्टमा चाहिँ मैले आफैले पढाएको छु। हिजो क्लास लियो तिमीले? हिजो चाहिँ लिएन। अस्ति पहिला लियौ? लिएको थिएँ सर। यस्तो छ बहिनी, अब भाइब्रेन्टको कुरा चाहिँ कस्तो छ भने भाइब्रेन्टमा चाहिँ जम्मा 3 दिन पढाउनु भन्नु भएको छ मलाई होइन। अप्टोमेटिक अब 3 दिनमा मैले पढाएर भ्याउँदिनँ नि त। मैले त पढाउँदा त्यहाँ पनि पढाइदिन्छु 3 दिनमा हो, सबै कुरा ऱ्यापअप गरिदिन्छु। म एकदमै फास्ट पढाउँछु, 1 घन्टा गरेर 3 घन्टा क्लास हो होइन। अब त्यसमा तिमीले कति बुझ्छौ के गर्छौ भन्ने कुरा हो कि। अब त्यो 3 दिनको क्लासले पुग्दैन, केही पनि हुँदैन, इन्ट्रोडक्सन मात्रै हुन्छ। हजुर कति घन्टाको यहाँ चाहिँ? हजुर यहाँको त बहिनी लगभग कति हुन्छ भने 45 देखि 50 आवर्सको क्लास हुन्छ यहाँ त। डेली चाहिँ भनेको चाहिँ डेली हुन्छ 1.5 घन्टा मैले यो पढाउँछु, अनि 1.5 घन्टा 2 घन्टा चाहिँ पिसिबीको क्लास हुन्छ, अनि अलि अन्तिमतिर गएर चाहिँ म्याथको क्लास हुन्छ। हजुर अनि एक्जामहरू चाहिँ सैटरडे एक्जाम चाहिँ नेक्स्ट टाइम या चाहिँ कमिङ नेक्स्ट विकबाट चाहिँ एक्जाम चाहिँ फिजिकल एक्जाम हुन्छ, किनभने अनलाइन एक्जाम चाहिँ हुँदैन। अनलाइन एक्जाम चाहिँ अलिकति तपाईँहरूले फिल आउँदैन। कहाँ हुन्छ सर भाइब्रेन्ट? भाइब्रेन्ट नै गर्छु मैले। हामी त विराटनगरतिर छौँ। हजुर हामी त विराटनगरतिर छौँ घरमै त। अनलाइनलाई त अनलाइनै म एभाइलेबल गराइदिन्छु, फोटोकपी गरेर प्रिन्ट गरेर पढ्ने। अनि सर त्यो पनि एक्जाम दिन पाउँछ कि मात्र पेमेन्ट गरेका मान्छेहरूले मात्र? कसरी अंकिता? सर भन्नाले त्यो भाइब्रेन्टमा एक्जाम हुन्छ भन्ने जसले पनि दिन पाउँछ कि पेमेन्ट जसले गरेछ उसले मात्र दिन पाउँछ? यस्तो भने हामीले चाहिँ प्रायोरिटी चाहिँ हाम्रो स्टुडेन्टलाई दिन्छौँ होइन। हाम्रो 10 जना भए पनि 15 जना भए पनि हामीले उनीहरूलाई मात्रै प्रायोरिटी दिन्छौँ कि, किनभने हाम्रो एम भनेको 100 जना स्टुडेन्ट कलेक्सन गर्ने होइन होइन। उनीहरूलाई चाहिँ त्यो एक्जामको फिल होस् भनेर चाहिँ हामीले उनीहरूलाई दिन लागेको हो। सायदै हामीले यहाँबाटै सल्लाह गर्छौँ, यहीँबाटै पोस्ट गर्छौँ, अनि त्यहाँ गएर चाहिँ एक्जाम यति बजी हुन्छ भनेर पोस्ट गर्छौँ। उनीहरूलाई इन्फर्मेसन हुन्छ, जो इन्फर्मेसन हुन्छ उसले आएर एक्जाम दिन्छ। सायदै हाम्रो स्टुडेन्टलाई प्रायोरिटी दिन्छौँ हामीले। अब सबै कुराहरू एक्सेस चाहिँ हाम्रो स्टुडेन्टलाई बढी प्रायोरिटी हुन्छ है। अब जो हाम्रो स्टुडेन्ट छ उसलाई नै प्रायोरिटी दिनु, अरू धेरैलाई त किन गर्नु? हामीले पैसा कमाउनको लागि काम गरे होइन, हामीले त पहिलेदेखि काम गरिरहेको हुनाले चाहिँ यो कुरा कामलाई पनि कन्टिन्यू गरौँ भनेर मात्रै हो। नत्र भए त यो प्रोग्रामबाट त एउटा हाम्रो चाहिँ कस्तो छ भने जस्तो एउटा तिमीहरू यहाँबाट छिर्यौ नि होइन इन्ट्रान्सबाट, तिमीहरू यहाँबाट छिरिसकेपछि तिमीहरू ब्याचलरमा पनि हामीसँगै पढ्छौ। ब्याचलर पछि फेलोसिप प्रोग्रामहरू, क्लिनिकल प्रोग्रामहरू, कन्फरेन्सहरू त सबै हामीसँगै पढ्छौ कि एक हिसाबले चाहिँ होइन। त्यो हुनाले चाहिँ हामी चाहिँ रुटदेखि चाहिँ माथिसम्म चाहिँ गराउनलाई चाहिँ प्रोग्राम चाहिँ एउटा फुल प्रोग्राम बनोस् भनेर चाहिँ यो प्रोग्राम गर्न गरे हो कि
है। म मात्रै होइन धेरैजना हुनुहुन्छ, तर मभन्दा धेरैजना सिनियर हुनुहुन्छ। म इमिडिएट पास आउट भएको र यो बुकहरू यताउता लेखेको हुनाले चाहिँ अलिक राम्रो नलेज मेरो भएको हुनाले इन्ट्रान्समा पनि मैले धेरै वर्ष कुर्या म अरूले भन्दा, त्यही भएर चाहिँ मैले क्लासहरू चाहिँ म आफै लिन्छु। सर यो म्याथ्स भन्ने नयाँ आएको हो, नत्र उसमा त छैन त। हो त्यहाँ छैन मेन्टल एबिलिटी टेस्ट भनेर। त्यही त भने तिमीले पढेको बुक चाहिँ नाम्सको हो, नाम्सको करिकुलमलाई बनाएको हो। त्यो बुक चाहिँ सीलाई बनाएको चाहिँ होइन। सीको लागि करिकुलम फरक छ। नयाँ बुकमा सी बेस्ड अनुसारको क्वेसनहरू पनि छ, सिलेबस पनि मोडिफाई गराएको छ, तर पनि त्यसमा पनि म्याथ चाहिँ छैन। फेरि पिसिबी र अप्थाल्मिक साइन्स मात्रै छ। म्याथ भनेको चिज अब हामी चाहिँ एक्सपर्ट पढिन त्यसको, जसले म्याथ पढाएको छ, जो म्याथको टिचरहरू छ उहाँहरूले चाहिँ पढाउनुहुन्छ। त्यही पनि हाम्रो बुकहरूमा चाहिँ म्याथको क्वेसनहरू चाहिँ राखेका छौँ अरूसँग कोअर्डिनेसन गरेर। अनि यसमा त के अरे यो सिलेबसमा त म्याथ्सको भनेर छैन त सर? कुनमा? निलो बुकमा होइन, सिलेबस उसमा हालेछ नि, उसमा पब्लिक हेल्थ अपडेट भनेर सिलेबसमा। यहीँ हेर नि त, ल म तिमीलाई यहीँबाट देखाइदिन्छु। इन्क्लुडाले चाहिँ यसमा त छैन। तिमीले हेर न बिराको कान्छो, तिमीले हेर्दाखेरि बिरायो है। यहाँ हेर देख्यौ, यहाँ मेन्टल टेस्ट भनेर देख्यौ ए यो चाहिँ अटोमेटिक करिकुलम हो यो चाहिँ। ठिक छ ल। अब के छ तपाईँको केही क्वेसन छ भने भन्नुहोस्, नभए चाहिँ मैले पढाउन सुरु गर्छु। अब सर कति आवर्सको क्लास हुन्छ हाम्रो अहिले? अहिले चाहिँ 1.5 घन्टा। अब 1 त बजिहाल्यो, अब अझै 1.5 घन्टा क्लास लिन्छु म। म्यानेज गरेर, नभए रेकर्डिङ चाहिँ म रेकर्डिङ पठाइदिन्छु तिमीलाई। हस् हस्, हाम्रो 2 बजेदेखि एक्जाम छ कि। 2 बजेभन्दा पहिले नै भ्याउँछु, किनभने अझै 1 घन्टा छ नि त। लेट्स सी है, धेरै भयो भने चाहिँ तिमी ठ्याक्कै अनुसार मिलाउ न। हस् ल, अरू केही छ क्वेसनहरू? ल मैले पढाउन सुरु गरेँ है त, ठिक छ? ओके ल। सो मेरो इन्ट्रोडक्सन दिएँ तिमीहरूलाई है। अब चाहिँ तिमीहरूलाई चाहिँ मैले आज के कुरा पढाउँछु भने एउटा कुरा चाहिँ वाट इज द अप्टोमेट्री भन्ने कुरा चाहिँ पढाउँछु है। अब कसैलाई चाहिँ अलिकति बुझ्न गाह्रो भएको छ भने चाहिँ अप्टोमेट्री करिकुलम अनि अप्टोमेट्रीको बारेमा पढाउँछु। करिकुलम सीएको करिकुलम अपडेटेड करिकुलम पढाउँछु र अप्टोमेट्रीलाई चाहिँ कसरी प्रिपरेसन गर्ने, कसरी पढ्ने भन्ने कुराहरू चाहिँ मैले एक्सप्लेन गरिदिन्छु है त। सो फर्स्टमा चाहिँ हेर, तिमीहरूलाई चाहिँ के चाहिन्छ भन्ने कुरा चाहिँ पहिला थाहा पाऊ। यदि तिमीहरूको C+ भन्दा ग्रेडिङ कम आएको छ भने इन्ट्रान्स दिन पाइँदैन है। 2.4 GPA भनेको चाहिँ यो टोटल हो, प्र्याक्टिकल र थ्योरी गरेर दुइटैको हिसाब गरेर यो आउने हो। 25 मार्क्स चाहिँ तपाईँहरूको यत्तिकै प्र्याक्टिकलबाट आइहाल्छ। तपाईँले पास हुनलाई ल्याएको मार्क्सले चाहिँ 50% चाहिँ कर्छ। त्यसो हुनाले चाहिँ यो राखेको मात्रै हो भनेको 50% चाहिँ, त्योभन्दा कममा चाहिँ एकदमै कमै मान्छेहरू चाहिँ पास हुन्छ। ठिक छ? 2.4 GPA आएको मान्छेले यो पढ्न पाउँछ। यदि अरू चिजहरू पढ्नु भएको छ भने तपाईँले चाहिँ इक्विभ्यालेन्ट गर्नुपर्छ। +2 बराबरको इक्विभ्यालेन्ट गर्नुपर्छ, तर ओएहरूलाई चाहिँ गर्नु पर्दैन है। ओएहरूले चाहिँ अहिले चाहिँ गर्नु पर्दैन। यदि तपाईँले A+ बाहिरको युनिभर्सिटीहरू पढ्नु भएको छ भने त्यो गर्नुपर्छ। तपाईँलाई एक्जाममा कस्तो क्वेसन सोध्छ भने 4वटा क्वेसन सोध्छ। तपाईँलाई जो चाहिँ अलिकति वर्ष कुर्नु भएको छ उहाँलाई एकदमै एक्सपिरियन्स होला, जो फ्रेसर हुनुहुन्छ 4वटा क्वेसन सोध्छ। त्यसमा मध्ये चाहिँ 2टा क्वेसन पनि राइट हुनसक्छ, 3टा एन्सर पनि राइट हुनसक्छ। तर तपाईँले एन्सर लाउँदाखेरि चाहिँ जहिले पनि बेस्ट रेस्पोन्स र बेस्ट करेक्ट एन्सर चाहिँ लाउनु पर्यो। जो नियरेस्ट एन्सर हुन्छ क्वेसन अनुसार चाहिँ त्यो एन्सरलाई चाहिँ चुज गर्नु पर्ने हुन्छ। 2टा 3टा क्वेसन राइट छ भनेर चाहिँ यताउता लाएर आउने काम चाहिँ नगर्नु है। क्वेसन 200वटा हुन्छ, फुल मार्क्स पनि 200वटाकै हो। 3 घन्टाको क्वेसन हुन्छ। तपाईँहरूको यसमा चाहिँ रिकल भनेको चाहिँ तपाईँले याद गरेर घोकेको कुरालाई याद गरेर लेख्ने चाहिँ 30% हुन्छ। त्यो भनेको 60वटा क्वेसन हुन्छ। अन्डरस्ट्यान्डिङ भनेको चाहिँ तपाईँले जानेकै भरमा तपाईँले त्यहीँ गएर तपाईँले बुझ्नु भएको छ, कन्सेप्ट थाहा छ भने चाहिँ तपाईँले एप्लाई गरेर दिन सक्ने क्वेसन चाहिँ 100वटा हुन्छ। जो चाहिँ तपाईँलाई बेसिक ब्याकग्राउन्ड नलेज चाहिन्छ त्यसको लागि चाहिँ तपाईँले बुकहरू पढ्ने हो। त एप्लिकेसन भनेको युटिलिटी होइन। अब त्यसलाई कसरी युटिलाइज गर्ने एउटा फर्मुला दियो भने त्यसको एप्लिकेसन चाहिँ कसरी युज गर्ने भनेर चाहिँ 40वटा क्वेसन सोध्छ हो। यति क्वेसन चाहिँ यसो गरेर चाहिँ 200 क्वेसन बनाएको छ। ठिक छ? अब तपाईँहरूले चाहिँ पढ्ने भनेको जस्तो बायोलोजीमा चाहिँ ओरिजिन अफ बायोलोजी, इभोल्युसनबाट 4 मार्क्सको सोध्नु पढ्नुहुन्छ, ह्युमन इभोल्युसन है। अब जनरल क्यारेक्टरिस्टिक अफ क्लासिफिकेसन अफ प्रोटोजोआ टु क्रोडेटा भनेको जो फाइलमहरू छ, फाइलमबाट चाहिँ 8 नम्बर क्वेसन पढ्नुहुन्छ हो। यो सिस्टममा जुन डिटेल स्टडी अफ एनिमल छ, प्लाज्मोडियम, अर्थवर्म र रानाटिग्रिना, यसबाट चाहिँ 8वटा क्वेसन पढ्नुहुन्छ। अर्को चाहिँ ह्युमन बायोलोजी एन्ड डिजिज भने यो मैले पढाउँछु तपाईँहरूलाई है। हेल्थ साइन्सको सबै कुरा मैले पढाइदिन्छु। त्यसबाट चाहिँ 14 नम्बरको सोध्छ। एनिमल टिस्यु 4 नम्बरको सोध्छ।
इन्भाइरोमेन्ट पल्युसन एडाप्टेसन बिहेभियरल भनेको एप्लाइड जोलोजी हो। यो चाहिँ एकदमै खतरा पर्नुपर्ने केही पनि छैन यसमा। एडाप्टेसनको लागि चाहिँ अलिकति तपाईँले बढी फोकस गर्नुपर्छ। एडाप्टेसन एन्ड बिहेभियर अफ एनिमल, जस्तो नेचुरल एनिमल होइन, डिफ्रेन्ट टाइप अफ के भन्छ हेबिट्याटहरूको बारेमा होइन, यसको बारेमा चाहिँ तपाईँले आफैले पनि पढ्न सक्नुहुन्छ। एकदमै कन्फ्युजिङ छैन। यसको लागि चाहिँ नोटहरू भयो भने चाहिँ तपाईँले इजी तरिकाले पढ्न सक्नुहुन्छ। खासै गाह्रो छैन यो चाहिँ। यो 2 मार्क्सलाई खासै फोकस गर्नु पर्दैन। तपाईँले फोकस गर्ने भनेको चाहिँ यो जनरल क्यारेक्टरिस्टिक अफ प्रोटोजा टु कोडाटम, कोडाटा भन्छ, साइन्टिफिक नेम चाहिँ कोडाटम भन्छ है। यसमा चाहिँ 8 मार्क्सको यो छ र ह्युमन डिजिज, यसमा चाहिँ यो कुरा दुईटालाई चाहिँ एकदमै फोकस गर्नुपर्छ। र रानाटिग्रिना, पेरिथिमा फस्टोमा र प्लाज्मोडियम, योहरूबाट चाहिँ अब तपाईँले एकदमै डिटेल स्टडी गर्नुपर्छ। यसको लागि चाहिँ क्लास हुन्छ, ठिक छ, जोलोजीकै टिचरले पढाउनुहुन्छ। अब बोटनीमा चाहिँ तपाईँको बोटनीमा सोध्ने भनेको चाहिँ बेसिक कन्सेप्ट अफ द लाइफ एन्ड डाइभर्सिटी, यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ। तपाईँलाई थाहा होला सेलको स्ट्रक्चरदेखि लिएर डिफ्रेन्ट टाइप अफ यो भन्छ के भन्छ यो फङ्गसहरूको कुराहरू, ब्याक्टेरियाको कुराहरू, भाइरसको कुराहरू सबै यसमै पर्छ। डाइभर्सिटीमै कुरा पर्छ यसलाई चाहिँ। अनि चाहिँ अब डाइभर्सिटी नै भनेर चाहिँ टपिक, त्यो कुराहरू चाहिँ राम्रोसँग पढ्नु पऱ्यो। र इकोसिस्टम र इन्भाइरोमेन्ट यो पनि इम्पोर्टेन्ट टपिक हो। यो दुईटाले चाहिँ लगभग कभर गर्छ। त्यसपछि त्यो सेल बायोलोजी र जेनेटिक्सबाट चाहिँ तपाईँले धेरै कुराहरू चाहिँ ओडहरू याद गर्नुपर्छ। जेनेटिक्सबाट चाहिँ सेल बायोलोजीबाट त अब तपाईँलाई थाहै छ सबै क्यारेक्टरिस्टिकहरू पढ्नुपर्छ। एनाटोमी एन्ड फिजियोलोजी जस्तो चाहिँ रेस्पिरेसनको कुराहरू भयो, फिजियोलोजिकल कुराहरू भयो, जो 7 नम्बरको सोध्छ। डेभलपमेन्ट एन्ड एप्लाई बोटनी भनेर चाहिँ 5 नम्बरको सोध्छ, ठिक छ। अब यसमा चाहिँ अब अर्को चाहिँ केमिस्ट्रीको कुरा। अब केमिस्ट्रीमा चाहिँ जनरल फिजिक्स, अब यो त एकदमै भेग यत्तिकै राख्दा चाहिँ हेर्नु है। अब यो चाहिँ अलिकति कस्तो भने जनरल अर्गानिक र फिजिकल केमिस्ट्रीबाट यति सोध्छ होइन, इनअर्गानिकबाट यति, अर्गानिकबाट यति, यत्तिकै हावादारीमा राखेको जस्तो लाग्छ मलाई चाहिँ। यो यिनीहरू केही स्टडी नै गराएको छैन यसको बारेमा चाहिँ हो। अब तपाईँहरूलाई चाहिँ यहाँ गाह्रो भनेको चाहिँ जनरल एन्ड फिजिकल केमिस्ट्री चाहिँ गाह्रै छ। किनभने त मोलको कन्सेप्ट, मोलार कन्सेप्टहरू अलिकति पढ्ने मान्छेले चाहिँ मात्रै मिलाउँछ यो चाहिँ होइन। अब अलिकति ल के भन्छ अरे टाइटिनको कुराहरू, अलिकति इजी कुराहरू होइन, युज अफ के फ्राडेको लगको कुराहरू होइन, यो सामान्य कुराहरू पढेर लगभग 10वटा क्वेसन जस्तो मिलाउन सकिन्छ। तर 5 नम्बरको जुन बाँकी लगभग 5वटा क्वेसन छ त्यसलाई चाहिँ राम्रै कन्सेप्ट हुनुहुन्छ मोलको कन्सेप्ट चाहिँ, ठिक छ। तपाईँहरूलाई अलिकति राम्रो सब पढ्नुहुन्छ भने चाहिँ त्यो कुराहरूलाई चाहिँ फोकस गर्नुहोस्। तर एकदमै टाइम कन्ज्युमिङ छ, त्यतातिर चाहिँ लाग्दैनौँ हामी हो। त्यसको 10 मार्क्समा चाहिँ कभर गर्छौँ, किनभने त्यो पार्ट चाहिँ बढी इजी छ कि। अब अहिले आएर चाहिँ त्यो 5लाई कभर गर्न खोज्दाखेरि तपाईँको एकदमै टाइम लस हुन्छ। त्यो गर्नुभन्दा इजी पार्टहरूलाई चाहिँ कभर गरौँ, ठिक छ। अर्को चाहिँ इनअर्गानिक केमिस्ट्री। इनअर्गानिक केमिस्ट्री भनेको घोग्नी हो। एक्जाम हुनु लाग्यो अब लगभग 15 दिन बाँकी छ भनेपछि तपाईँले चाहिँ पिसिबी रिभ्यू भन्ने बुक छ एउटा, हाम्रो उसको समीक्षा पब्लिकेसनको, यत्रो मोटो खालको सानो बुक छ। त्यो बेस्ट बुक लाग्छ मलाई चाहिँ है। त्यसमा चाहिने कुराहरू सबै लेखिदिएको छ। त्यो बुक चाहिँ कण्ठ बनाउनुहोस्, त्यसबाट चाहिँ पढ्न सुरु गर्नुभयो भने तपाईँलाई चाहिँ टाइम पनि कम लस हुन्छ। र पढ्ने यो भनेको गाडीमा हिँड्दाखेरि, बाटोमा हिँड्दाखेरि, एक्जाम दिन जाँदाखेरि हो, कहीँ कसैलाई कुर्दाखेरि, त्यो बेलामा चाहिँ यो पुरा पढ्ने हो। घर आएर चाहिँ किताब पल्टी मारे इनअर्गानिक केमिस्ट्री पढ्न नबस्नु, त्यसो गऱ्यो भने टाउको दुख्छ, किनभने पढ्ने कुराहरू धेरै छ। र अर्गानिक केमिस्ट्रीमा तपाईँलाई मेनली सुन्ने भनेको नेमिङ रियाक्सन हो। 25-30वटा नेमिङ रियाक्सनहरू छ, त्यो चाहिँ कन्ठै हुन्छ, यहीँबाटै कन्ठ हुन्छ। र चाहिने रिएजेन्टहरूको बारेमा तपाईँहरूलाई यहीँबाट कन्ठ हुन्छ। त्यसको चाहिँ म्यानुफ्याक्चरिङ, नेमिङ रियाक्सन र एप्लाइड केमिस्ट्री हो। एप्लाइड केमिस्ट्री भनेको चाहिँ जस्तो यो पेस्टिसाइड भनेको के हो, अनि यताको कुराहरू चाहिँ पोलिमर्फिजमको कुराहरू, एमिनो एसिडको कुराहरू, यता जुन एप्लाइड केमिस्ट्री छ त्यहाँबाट चाहिँ बढी क्वेसन सोध्छ कि। हामीले पढ्दाखेरि चाहिँ जिन्दगीभर चाहिँ बेन्जिन पढेर बस्छौँ होइन। बेन्जिन, रेमाटाइमेटिक्स त इम्पोर्टेन्ट छ भनौँ न। बेन्जिन पढ्छौँ, फिनोलको प्रोपर्टिज पढ्छौँ होइन, फिनोल इज मोर एसिडिक अर बेन्जिन इज मोर एसिडिक होइन, त्यो कुराहरू पढ्छौँ। त्यो कुराहरू भन्दा पनि यसमा चाहिँ त्यतातिर लाग्यो। कन्सेप्ट डेभलप गर्नलाई त ठिक थियो, कन्सेप्ट डेभलप गर्ने बेलामा पढ्नुपर्छ त्यो कुराहरू चाहिँ है। न्युक्लियोफिलिक, इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रियाक्सनहरू पढ्नुपर्ने हो कन्सेप्ट डेभलप गर्नलाई। तर त्यो क्वेसन चाहिँ त्यसमा चाहिँ सर्टेन टाइपको क्वेसनहरू छ जो चाहिँ ट्रिक अनुसार मिलाउन सकिन्छ। हामी त्यो ट्रिकहरूमा चाहिँ बढी फोकस गर्छौँ, मेकानिजमहरू चाहिँ हामी जाँदैनौँ, ठिक छ। अब फिजिक्सको कुरा गर्दाखेरि चाहिँ मेकानिकल जुन मेकानिक्स छ, मेकानिक्समा चाहिँ अब न्युमेरिकलको पार्टहरू अलिकति कम्प्लेक्स, जस्तो सिम्पल हार्मोनिक मोसनहरू भयो होइन, रोटेसनल डाइनामिक्स भयो, यिनीहरू चाहिँ अलिक गाह्रो टपिक हो। त्योभन्दा अरू इजी टपिकहरू छन्, त्यो इजी टपिकहरूलाई चाहिँ बढी फोकस गर्न सजिलो हुन्छ है। अरू चाहिँ गाह्रो चाहिँ टाइम वेस्ट चाहिँ नगरौँ। अर्को चाहिँ हिट एन्ड थर्मोडाइनामिक्स छ। हिट एन्ड थर्मोडाइनामिक्स सबै पढ्नुपर्छ, एकदमै सजिलो टपिक हो त्यो हिट एन्ड थर्मोडाइनामिक्स होइन। जियोमेट्रिक अप्टिक्स एकदमै सजिलो छ है। करेन्ट एन्ड म्याग्नेटिजमको पार्टहरू चाहिँ अलिकति अप्ठ्यारो भए पनि एकदमै सजिलो टपिक हो। यो चाहिँ बिग्रिने खालको क्वेसनहरू चाहिँ यसमा केही पनि छैन कि। यो तपाईँले सुनेको भरमा पनि मिलाउन सक्नुहुन्छ। यहाँबाट चाहिँ साउन्ड वेभ एन्ड इलेक्ट्रोस्ट्याटिक्स एन्ड क्यापेसिटर एकदमै सजिलो टपिक छ यो पनि है। मोडर्न फिजिक्स जानेपछि सजिलो छ। यसमा सोध्ने भनेको चाहिँ डेटिङ हो
है डेटिङ र लाइफ टाइम हाफ लाइफ यिनीहरू सोध्छ हामीले त्यस्तो कुराहरू पढाइहाल्छौँ सेमी कन्डक्टर के भन्छ सेमी कन्डक्टरमा चाहिँ घोक्नुपर्ने कुराहरू अलिक बढी छन् त्यो कुराहरू चाहिँ पढाउँछौँ हामीले है अर्को चाहिँ पार्टिकल फिजिकल सोर्स अफ एनर्जी एन्ड युनिभर्सिटी त तपाईँहरूलाई यो क्वान्टम फिजिक्सको कुराहरू हो क्वान्टम फिजिक्समा एन्टी पार्टिकल के हुन्छ पोजिटिभ इलेक्ट्रोनहरू के हो होइन युनिभर्सल कुराहरू चाहिँ यसमा बढी पर्छ हामीले यो कुरालाई पनि रिकभर गर्छौँ ठिक छ गाह्रो चिजलाई चाहिँ सकेसम्म छुँदैन हामीले है अब चाहिँ छ अब यो चाहिँ मेन्टल अब तपाईँलाई चाहिँ फिजिक्सको कुरा त भइसक्यो होइन अब पिसिबीबाट चाहिँ के सोध्छ भन्ने कुरा हो अप्थाल्मिक साइन्सबाट चाहिँ यसबाट चाहिँ मैले तपाईँलाई कोर्स बनाइदिएको छु पक्रेमा तपाईँलाई सेयर गरेर देखाइदिन्छु सेयर द स्क्रिन भनेर चाहिँ कहाँ छ यहाँ ब्याकग्राउन्ड अफ अप्टोमेट्री यसलाई चाहिँ म सेयर गर्छु यो चाहिँ हाम्रो तपाईँले हेर्नुभयो भने चाहिँ यहाँ चाहिँ यो मैले आफूले बनाएको सिलेबस हो है अब योबाट भन्दा परबाट चाहिँ तपाईँलाई केही पनि क्वेसन सोध्दैन जस्तो मैले चाहिँ अरूको चाहिँ केही पनि राखिदिएको छैन यहाँ अप्थाल्मिक साइन्सको राखिदिएको छु तपाईँलाई अप्थाल्मिक साइन्सबाट बढी क्वेसन सोध्ने भनेको अग्लो एनाटोमी एन्ड डिजिजबाट हो आँखाको डिजिजहरू कस्तो कस्तो हुन्छ र एनाटोमीहरू यसबाट बढी क्वेसन सोध्छ इन्भेस्टिगेसन अप्टोमेट्रीमा चाहिँ के कुराहरू चाहिँ बढी युज हुन्छ आँखाको इभ्यालुएसन गर्नलाई या चाहिँ आई चेकअप गर्नलाई त्यो कुराहरू सोध्छ होइन मेजर कज अफ रिफ्र्याक्टिभ एन्ड अप्थाल्मिक लेन्सेस त्यही हो तपाईँले जुन फिजिक्समा पढ्नुहुन्छ कन्केभ कन्भेक्स लेन्स र कस्तो खालको इररहरू हुन्छ आँखामा चाहिँ नियर साइडनेस फार साइडनेस भनेर पढ्नु होला हाइपरमेट्रोपिया मायोपिया ती कुराहरूको चाहिँ यो डिभिजन हुन्छ है बेसिक अप्टोमेट्री भनेको फार्माकोलोजी प्याथोलोजी र माइक्रोबायोलोजी यो चाहिँ तपाईँले बिल्कुलै पढ्नु भएको छैन यो कुरा चाहिँ मैले सबै आफैले तपाईँलाई याद गर्न तरिकाले पढाइदिन्छु कम्युनिटी अप्टोमेट्री भनेको एप्लाइड अप्टोमेट्री हो कम्युनिटीमा कसरी अप्टोमेट्री चाहिँ एप्लाई हुन्छ भनेर चाहिँ यो कुराहरू चाहिँ मैले पढाउँछु तपाईँहरूलाई ठिक छ Alright, so let's go to the another my presentation. अब यसमा चाहिँ तपाईँहरूले सिलेबसको बारेमा त बुझ्नुभयो हो अब ठिक छ म तपाईँलाई चाहिँ मैले के भन्छु भने कहाँ सिटहरू चाहिँ के एभाइलेबल छ भनेर भन्छु फेरि उहीँ जाउँ है तपाईँलाई म लिङ्क चाहिँ ड्रप गरिदिन्छु तपाईँले चाहिँ सेभ गरेर राख्न सक्नुहुन्छ नभए चाहिँ मैले व्हाट्सएपमा अहिले एकछिनमा पनि लिङ्क ड्रप गरिदिन्छु त्यहाँ ठिक छ मैले व्हाट्सएप खुलिहाल्यो व्हाट्सएपमा मैले लिङ्क ड्रप गरिदिइहालेँ है तपाईँले देख्नु भएको छ मेरो स्क्रिन भिजुअल छैन है तपाईँलाई हेर्नुहोस् यो लिङ्क चाहिँ तपाईँहरू एकचोटि तपाईँ आफैहरूले पनि पढ्न सक्नुहुन्छ म चाहिँ एकपल्ट सर भनिदिन्छु कहाँ चाहिँ नेपालमा कहाँ सिटहरू कति छ भनेर है तपाईँहरू त्यो लिङ्कमा गइसकेपछि तपाईँहरूले यहाँ पाउने चिज भनेको चाहिँ के छ भने जस्तो इन्स्टिट्युट अफ मेडिसिनमा कसरी क्वेसन सोध्छ भनेर छ यो है इन्स्टिट्युट अफ मेडिसिनमा चाहिँ पहिला 100 क्वेसन सोध्थ्यो फिजिक्स केमिस्ट्री बायोलोजी यसरी सोध्थ्यो हो नाम्सको त बुक चाहिँ नाम्स करिकुलमबाट भनेको भनेको थिएँ मैले तपाईँहरूले जसमा चाहिँ 100 क्वेसन हुन्थ्यो त्यहाँ चाहिँ फिजिक्स केमिस्ट्री बायोलोजी र अप्थाल्मिक साइन्स भनेर चाहिँ 40 मार्क्सको क्वेसन सोध्थ्यो ठिक छ जनरल हेल्थबाट चाहिँ 20 मार्क्सको सोध्थ्यो पोखरा युनिभर्सिटीमा के गर्थ्यो म्याथको क्वेसन सोध्थ्यो केमिस्ट्रीको क्वेसन सोध्थ्यो होइन यसरी चाहिँ टोटल गरेर 100 क्वेसन सोध्थ्यो अब अहिले चाहिँ के कुरा चेन्ज भयो अहिलेको जुन करिकुलम छ तपाईँहरूलाई भने मैले 200 क्वेसन भयो त्यसमा चाहिँ 20 क्वेसन चाहिँ अप्थाल्मिक साइन्सबाट आउनुभयो तपाईँहरू यहाँ जानु भइसकेपछि यहाँबाट पनि तपाईँले सिधै चाहिँ बुकहरू अर्डर गर्न मिल्ने या चाहिँ किन्न मिल्छ तपाईँले सिधै क्लिक गर्न सक्नुहुन्छ यदि तपाईँलाई अनलाइन एक्जामको बारेमा जानु मन लाग्यो भने चाहिँ नोट्सहरू डाउनलोड गर्नलाई बुकहरू डाउनलोड गर्नलाई र एक्जाम दिनलाई चाहिँ तपाईँले यहीँबाट यही लिङ्कहरू युज गर्नुभए पनि हुन्छ ठिक छ अब तपाईँहरूलाई मैले के कुरा भन्छु भने जस्तो सिटहरू चाहिँ के छ कहाँ छ भनेर भन्छु ठिक छ आइओमा चाहिँ इन्स्टिट्युट अफ मेडिसिनमा चाहिँ 10वटा सिट छ टोटल गरेर ठिक छ 10वटा सिटमा चाहिँ 3वटा चाहिँ स्कलरसिप 6वटा चाहिँ स्कलरसिप हो 3वटा चाहिँ पेमेन्ट हो र एउटा चाहिँ फरेन कोटा हो यो चाहिँ विदेशी आएर पढ्न पाउँछ यसमा चाहिँ हो तपाईँहरू यदि विदेशीले कुनै एप्लाई गर्यो भने तपाईँहरूले पाउने चान्स चाहिँ कम हुन्छ तर आइओमा चाहिँ अलिकति 4-5 वर्ष भयो विदेशीहरू चाहिँ आउन छोडेको छ अहिले चाहिँ अप्टोमेट्री पढ्नलाई चाहिँ तपाईँहरूकै पालामा आयो भने त छुट्टै कुरा हो नत्र भए चाहिँ त्योभन्दा पहिला चाहिँ मालदिप्स यताको मालदिप्स भयो बङ्गलादेशकोहरू भयो उहाँहरू चाहिँ यहाँ चाहिँ आएर पढ्नुहुन्थ्यो अहिले चाहिँ केही वर्षदेखि चाहिँ आउनु भएको छैन नभए चाहिँ 4वटा सिट चाहिँ तपाईँहरूलाई भयो है अब यसमा चाहिँ नेसनल एकाडेमी फर मेडिकल साइन्समा चाहिँ यसमा चाहिँ कस्तो छ भने 30वटा 40वटा क्वेसन छ टोटल यसमा चाहिँ स्कलरसिप छ यसमा चाहिँ एउटा पनि स्कलरसिप छैन सबै पेमेन्ट बेसमा हो तर अहिले चाहिँ चिकित्सा सेवा आयोगले चाहिँ तैँले 75% स्कलरसिप दिनुहोस् भने तेरो कलेजको स्टुडेन्टहरू चाहिँ खारेज गरिदिन्छु भनेर उनीहरूको त्यस्तो नियमावली छ त्यसो हुनाले चाहिँ उनीहरूले स्कलरसिपको लागि केही गर्ला यदि गरेन भने चाहिँ उनीहरूको पोलिसी चाहिँ के हो भने 30 जनालाई चाहिँ पेमेन्टमा लिने हो र यसलाई चाहिँ अब स्कलरसिप गर्दाखेरि चाहिँ 75 गर्दाखेरि चाहिँ लगभग भनौँ न 40वटा सिटलाई बनाउँदाखेरि चाहिँ लगभग 40वटाको 75% गर्दाखेरि चाहिँ 30 होइन
100 को 70 को हिसाब लगायो भने पनि 100//4 7 चौको 28 भनेको लगभग 40 वटामा 32 वटा क्वेसन सिटहरु त तपाईलाई नै रहन्छ होला 30 देखि 32 सिटसम्म स्कलरशिपमै रहन्छ है। अब त्यसमा पनि केही कोटाहरुको सिस्टम छ, कोटाहरुबाट पनि एप्लाई गर्न पाइयो है। अब 10 वटा सिट चाहिँ यहाँ भयो। अर्को चाहिँ पोखराको सिट छ है। पोखराको सिट चाहिँ 15+2 लेखेको छ। 2 जनालाई चाहिँ स्कलरशिप दिन्छ, 5 जनालाई चाहिँ 15 जनालाई चाहिँ उनीहरुले के गर्छ पेमा पढाउँछ। अहिलेसम्मको चाहिँ यो स्ट्र्याटेजी हो, तर यो स्ट्र्याटेजीमा चाहिँ स्कलरशिप चाहिँ अहिले एकदमै बढ्नेवाला छ। भनेको 65 सिटमा केही नभए पनि 40 वटा जस्तो स्कलरशिप हुन्छ। फेरि स्कलरशिप भनेर तपाईहरुलाई चाहिँ कस्तो छ भने आइएममा चाहिँ स्कलरशिपमा आए पनि तपाईले 3 लाख रुपैयाँ तिर्नै पर्छ। पोखरामा जानुभयो भने तपाईलाई 0 रुपैयाँ तिर्ने हो, पोखरामा 1 रुपैयाँ पनि तिर्न लाउँदैन हो। र नाम्सले चाहिँ अब नाम्सको पोलिसीमा पनि 1 रुपैयाँ पनि तिर्न नपर्ने हो। अब उनीहरुले चाहिँ कस्तो खालको पोलिसी क्यारी गर्छ त्यो चाहिँ उनीहरुमै भर पर्छ। ठीक छ, म चाहिँ तपाईको मेरो प्रेडिक्सन चाहिँ भन्ने, तपाईले त्यो अनुसारको प्लानिङ चाहिँ गर्न सक्नुहुन्छ है। अब रह्यो तपाईलाई मैले चार्ट दिएको छु, यो चार्ट पनि तपाईलाई म ड्रप गरिदिइहाल्छु WhatsAppमा। तपाईले अहिले पछि एकछिनमा गएर चाहिँ त्यहाँबाट चाहिँ यो हेर्न सक्नुहुन्छ, तपाईलाई सजिलो हुन्छ बुझ्नलाई अझै है। कतिवटा सिट छ के छ भनेर तपाईलाई करिकुलमको बारेमा भन्दै, मैले सिलेबसको बारेमा भन्दै है त। अब यसपछि छ तपाईले पढ्नुपर्ने भनेको सो हाम्रो अब तपाईले अप टु मेड इन नेपाल भनेर तपाईले करिकुलम बुझ्नुभयो। अब चाहिँ तपाईलाई हामीलाई चाहिँ को पढाउँछ भनेर चाहिँ फ्याकल्टीहरु हेर्नुभयो भने चाहिँ हाम्रो यो उपेन्द्र भाइ हुनुहुन्छ। यो चाहिँ उहाँ भाइ चाहिँ भर्खरै आइएम को फर्स्ट इयर हुनुहुन्छ अहिले चाहिँ। अब अहिले चाहिँ उहाँहरुको एक्जाम चलिरहेको छ, त्यसमाले चाहिँ अहिले तत्कालै चाहिँ उहाँले पढाउनुहुन्छ कि पढाउन्न भन्ने कुरा चाहिँ अलिकति कन्फ्युजन छ है। उदय भाइ चाहिँ हाम्रो पहिलादेखि टिचर हो मेरो आएको चाहिँ है। हाम्रो अजय प्रजापति सर हुनुहुन्छ, उहाँ चाहिँ पहिला चाहिँ त्रिचन्द्र पढ्नुहुन्थ्यो, अहिले चाहिँ मेडिसिन पढ्नु भएको छ। अहिले एमबिबिएस को फर्स्ट इयर भन्दा नि सेकेन्ड इयर लाग्नु भयो होला, किनभने तपाईको लकडाउनले गर्दाखेरि चाहिँ उहाँहरु चाहिँ पहिले गएको, लगभग अहिले चाहिँ सेकेन्ड इयरमा हुनुहुन्छ उहाँहरु चाहिँ है। अब उहाँ चाहिँ मैले पहिला त्रिचन्द्र पढ्नुहुन्थ्यो, त्रिचन्द्र भनेर लेखेको थिएँ, तर त्रिचन्द्र चाहिँ हैन, वो केएमसीमा मेडिसिन पढ्नुहुन्छ, सेकेन्ड इयर पढ्नुहुन्छ होला अहिले चाहिँ। उहाँले चाहिँ क्लास लिनुहुन्छ, उदय भाइले पनि एउटा दुईटा क्लास लिनुहुन्छ हो। अर्को हुनुहुन्छ हाम्रो अजयजी हुनुहुन्छ, सञ्जयजी हुनुहुन्छ। सञ्जयजी चाहिँ पाटनको डाक्टर हो उहाँ चाहिँ है। उहाँ चाहिँ स्टुडेन्ट सोसाइटीको प्रेसिडेन्ट पनि हुनुहुन्छ, उहाँले क्लास लिनुहुन्छ एउटा चाहिँ हाम्रो चाहिँ। अनि यो मिस्टर सन्देश गौतम भनेको चाहिँ मेरो साथी हुनुहुन्छ, उहाँले पनि तपाईहरुलाई केही क्लास चाहिँ लिनुहुन्छ। ठीक छ। अब अर्को चाहिँ हाम्रो यो चाहिँ रेगुलर क्लासहरु हामीले चाहिँ आफूले क्लासिफाई गर्छौँ कसले के क्लास लिने भनेर तपाईलाई रुटिन ड्रप गरिदिन्छौँ। र हाम्रो चाहिँ मोटिभेसनल एन्ड करियर काउन्सिलिङ भनेर चाहिँ छुट्टै क्लास हुन्थ्यो पहिला चाहिँ हैन। तपाईले रोहितलाई चाहिँ कति चिन्नु भएको छ, रोहित मल्लले पनि क्लास लिन्छ हाम्रो चाहिँ है। अर्को चाहिँ दिपेन्द्र लामा भन्ने हुनुहुन्छ, दाइ चाहिँ हाम्रै आइएमकै हो। आइएमको अहिले दाइ सकिसकेको छ, दाइ चाहिँ पेरिफेरीमा हुनुहुन्छ अहिले, तर दाइले पनि बेला बेलामा क्लासहरु चाहिँ लिनुहुन्छ है। करियर काउन्सिलिङ क्लास पनि लिनुहुन्छ, प्लस उहाँलाई चाहिँ जनरल हेल्थको क्लासहरु पनि लिनुहुन्छ। तपाईलाई उहाँको रुटिन हुने बित्तिकै म तपाईलाई अपडेट गराउँछु है त। अब यो कुरो ओकुलर एनाटोमी भन्दा पनि पहिला चाहिँ टेस्टिमोनियल छ। यो चाहिँ हामीले पहिला पढाउने गरेको स्टुडेन्टहरुको टेस्टिमोनियल हो। चाहिँ हाम्रो चाहिँ टपरहरु भएको थियो, दीपिका निरोला भनेको चाहिँ हाम्रो पहिलाको हाम्रै स्टुडेन्ट जसले चाहिँ क्लास टप गर्नु भएको थियो। र हाम्रो चाहिँ कस्तो छ भने हामीसँग जो पढ्छन् उनीहरुको चाहिँ लगभग सबैको नाम निस्किन्छ है। एउटालाई पनि नछोडेर लगभग सबैको नाम निस्किन्छ। कोही चाहिँ अलिकति इरेगुलर हुने या चाहिँ नपढ्ने त्यस्तै छ भने चाहिँ हामीले अब कसमै खाएर आउने मान्छेलाई त सकिँदैन हामीले हैन। अथवा चाहिँ अलिअलि पढ्ने मान्छेहरूलाई चाहिँ प्रब्लम चाहिँ छैन है। अनि हामीले चाहिँ पहिला चाहिँ स्कलरशिप पनि दिने गरेको थियो। जो पढ्छ, जो राम्रो पढ्छ त्यो स्टुडेन्टहरूलाई चाहिँ स्कलरशिप पनि प्रोभाइड गर्छ। लेट्स सी अब तपाईहरुको ग्रुपमा त्यस्तो केही भयो भने चाहिँ अब यो चाहिँ ग्रुपले डिसाइड गर्ने कुरा हो। पर्फर्मेन्स रेगुलर राम्रो भयो भने चाहिँ वी क्यान गिभ अ स्कलरशिप टु यु है। ठीक छ। अर्को चाहिँ छ अब ओके, अब चाहिँ कन्टेन्टहरु पढाउँछु म तपाईहरुलाई। पढ्न पर्ने चीजहरु चाहिँ के छ भनेर। अरु यो कन्टेन्ट सुरु गर्नुभन्दा पहिला तपाईहरुलाई केही क्वेशन छ भने मलाई भन्नुस्। केही छ तपाईहरुलाई कन्फ्युजन केही छ? भन्नुस्। आरतीजी ल खै यसो भन्नुस् के छ कन्फ्युजन? म मात्रै बोलाए जस्तै मात्रै भयो के? भन्नु त ल। छैन, सबै बुझिसके। अलराइट, सो म पानी खान्छु अनि सुरु गर्छु है त। मेरो नेट चाहिँ अलि राम्रो देखिरहेछ, मैले भिडियो पनि अन गर्छु है।
ओके त्यस्तो प्रब्लम त आएको छैन है बुझ्नलाई केही प्रब्लम आएको छ छैन ओके सो लेट्स स्टार्ट अगेन द टपिक अब चाहिँ म तपाईँलाई चाहिँ अब चाहिँ मैले टपिकै पढाउँछु है टपिकहरूमा चाहिँ के कुराहरू पढ्ने हो कन्टेन्टहरू के छ भने म अकुलर एनाटोमी नै पढाउँछु अब चाहिँ फर्मल्ली यही हो कुराहरू चाहिँ अब यो कुराहरू चाहिँ रिपिट भइरहेको छ कि अब अहिले तपाईँलाई नपढाए पनि त्यो कुरा मैले पछि पनि भन्नै पर्छ होइन तपाईँहरूलाई कन्फ्युजन हुन्छ सर कसरी एक्जाम दिने यो रिजर्भेसनहरू के छ सिट के छ सर कुन कलेज राम्रो हुन्छ पढ्नलाई होइन तपाईँलाई कन्फ्युजन भइरहेको छ कि अन्तिमसम्म नै भइरहेको छ त्यो चाहिँ थ्रु आउट द सबै जर्नी चाहिँ मैले गाइड गर्छु तपाईँहरूलाई पर्सनली म आफैले गाइड गर्छु हाम्रो एकजना म्याम हुनुहुन्छ म्यामले पनि गाइड गर्नुहुन्छ है हाम्रो एउटा ठुलो टिम छ हामी चाहिँ लगभग हामी चाहिँ 34 जना चाहिँ भोलिन्टियरहरू छौँ हामी चाहिँ यो अर्गनाइजेसनमा होइन 34 टिममा चाहिँ अब जसले पनि तपाईँहरूलाई गाइड गर्नुहुन्छ हेल्प गर्नुहुन्छ है तपाईँलाई के हेल्प चाहियो भने चाहिँ पुरै केही पनि फिल नगरिकन सर मलाई अप्टोमेटिक बारेमा चाहिँ यो कुरा जान्नु मन छ भन्नुभयो भने चाहिँ एभ्री वान इज रेडी फर हेल्पिङ यु है बरु मलाई 1 घन्टा चाहिँ यो टपिक पढाइदिनु भन्यो भने पनि यदि तिमी जेन्युनली भित्रदेखि मनले चाहिँ पढ्न लाग्छौ अप्टोमेटिक पढ्ने हो भने तिमीलाई केही कुरा नलिकन उनीहरूले 1 घन्टा टाइम दिएर ल यतिखेर चाहिँ मेरो बिरामी हेर्ने समय हो मैले चाहिँ यो समयमा चाहिँ पढाउन भ्याउँदिनँ यदि तिमी यो बेलामा आउँछ भने म तिमीलाई पर्सनली नै पढाइदिन्छु भनेर भन्ने दिदी दाईहरू पनि हुनुहुन्छ त्यसो भने चाहिँ तिमीलाई चाहिँ पढ्नलाई चाहिँ समस्या हुँदैन है अलराइट सो लेट्स गो टु द टपिक ओके सो तपाईँहरूलाई चाहिँ म आज चाहिँ बेसिक कुराहरू पढाउँछु जो चाहिँ एकदमै इम्पोर्टेन्ट भन्दा पनि जनरल ओभरभ्यू हुन्छ एक हिसाबको है त सो लेट्स गो टु दि फ्रम दि एडनेक्स्ट है तपाईँहरूलाई चाहिँ म यसमा चाहिँ के कुरा पढाउँछु भने आफै चल्दो रहेछ त अलराइट यसमा चाहिँ मैले तपाईँलाई के कुरा पढाउँछु भने जनरल एनाटोमीहरू ओभरभ्यूहरू है आँखामा चाहिँ के पढ्नुपर्छ त भन्ने कुराहरू चाहिँ पढाउँछु मैले तपाईँहरूलाई यसको तपाईँहरूले जान्नुपर्ने कुरा चाहिँ के छ भने जस्तो बाहिरबाट हेर्दाखेरि चाहिँ जस्तो नर्मल आँखाहरू देख्छ हो नर्मल आँखाहरू देख्छ माथिपट्टिको आँखी भाउ भन्छ हो आइब्रोज त्यसको जहिले पनि ल्याटरल साइडमा चाहिँ के हुन्छ ल्याक्रिमल ग्ल्यान्ड हुन्छ हो ल्याटरल भन्ने बित्तिकै जहिले पनि कानतिर भनेर सम्झिने ल्याक्रिमल कानतिर हो ल्याक्रिमल ल्याटरल कानतिर त्यसरी सम्झिने र नेजल भनेको चाहिँ जहिले पनि नाकतिर हुन्छ नेजल पार्ट सेन्ट्रली हुन्छ हो जहिले पनि ल्याक्रिमल ग्ल्यान्ड यालबाट आउने ल्याटरलतिर हुन्छ त्यो पनि सुपेरियरली ल्याक्रिमल फोसा भन्छ त फोसा भन्ने बित्तिकै जहिले पनि तपाईँले के कुरा याद गर्नु भने जस्तो बोनहरूको जहाँ चाहिँ डिप्रेसन हुन्छ हो बोनको जहाँ हड्डीहरूको जहाँ खाल्डो हुन्छ त्यसलाई चाहिँ फोसा भन्छ हो फिसर र फोसामा चाहिँ म्याक्सिमम कन्फ्युजन हुन्छ तपाईँ चाहिँ के याद गर्नु भने यहाँ माथिपट्टि चाहिँ एउटा फोसा हुन्छ जहाँ चाहिँ खाल्टो हुन्छ त्यसमा चाहिँ के हुन्छ ल्याक्रिमल ग्ल्यान्ड बस्छ हो ल्याक्रिमल फोसा भन्छ त्यसलाई चाहिँ त्यहाँबाट चाहिँ के हुन्छ ल्याक्रिमल ग्ल्यान्ड चाहिँ रेगुलर टियर प्रोडक्सन हुन्छ हो टियर प्रोडक्सन भइसकेपछि त्यो टियर प्रोडक्सन चाहिँ आँखा भनेको जहिले पनि म्युकस मेम्ब्रेनहरूले बनाएको हुन्छ इट्स निड टु बी अलवेज बी वेट होइन वेट हुनुपर्छ स्मोल हुनुपर्छ होइन केहीहरू कुराहरू पर्ने बित्तिकै इट सुड बी अ फ्ल्यास आउट होइन र यो चाहिँ क्लियर हुनुपर्छ जहिले पनि त्यसमा चाहिँ रेगुलर मात्रामा चाहिँ जो के हुन्छ ल्याक्रिमल ग्ल्यान्डबाट चाहिँ टियर सेक्रेसन भइरहेको छ यदि तपाईँलाई क्वेसन सोध्यो भने कति चाहिँ टियर प्रोडक्सन हुन्छ त भनेर क्वेसन सोध्यो भने 1.5 लिटर बराबरको ल्याक्रिमल ग्ल्यान्डहरूको टियर सेक्रेसन हुन्छ त्यहाँबाट चाहिँ ठिक छ त्यो टियरहरू सेक्रेसन भइसकेपछि नेजलली जान्छ र दुईटा नेजलमा चाहिँ दुईटा ओरिफिन हुन्छ या चाहिँ ल्याक्रिमल डक्ट हुन्छ हो ल्याक्रिमल डक्टको दुई भागबाट चाहिँ त्यहाँ जो ग्ल्यान्डमा हुने ल्याक्रिमलबाट चाहिँ फोसाहरूबाट चाहिँ त्यहाँबाट चाहिँ ड्रनेज हुन्छ त्यहाँबाट ड्रनेज भएपछि ल्याक्रिमल स्याकमा जान्छ ल्याक्रिमल स्याक भनेको तपाईँले पिक्चर हेर्न सक्नुहुन्छ यो चाहिँ ल्याक्रिमल स्याक हो यो चाहिँ ल्याक्रिमल डक भन्छ हो अनि ल्याक्रिमल डकबाट चाहिँ नोजो ल्याक्रिमल डकमा जान्छ र तपाईँलाई थाहा छ यो बाहिरपट्टिको भागलाई नोस्ट्रिल भन्छ अनि यहाँबाट गइसकेपछि नोजो ल्याक्रिमल डकबाट इन्फेरियर मियाटस अफ द नेजल क्याभिटी भन्छ तपाईँले याद गर्नुपर्ने कुरा इन्फेरियर मियाटस याद गर्ने हो मियाटस इन्फेरियर भित्रपट्टिको इन्फेरियर मियाटस नेजल क्याभिटीमा जान्छ त्यसपछि फ्यारिङ्स हुँदै गोज टु द ग्यास्ट्रो इन्टेस्टाइन हो भित्र जान्छ त्यही भएर रुँदाखेरि पनि मान्छे कोही रोयो भने चाहिँ होइन मान्छे रुँदाखेरि चाहिँ नाकबाट पनि आउँछ पानी आएको जस्तो हुन्छ मान्छेले नाक पुस्दै रुँदै गर्छ होइन त्यहाँ घाँटीभित्र पनि जान्छ घाँटीभित्र पनि नुनिलो हुन्छ
यो चिजहरू चाहिँ आँखाबाट निक्लिने आँखा रुँदाखेरि चाहिँ रिफ्लेक्स सेक्रेसन भएर एक्सेसिभ प्रोडक्सन फ्रम दि ल्याक्रिमल ग्ल्यान्ड हुन्छ त्यसबाट चाहिँ सिधा भित्र जान्छ सो दिस इज द आई अब तपाईँले चाहिँ यसमा अब त्यसरी चाहिँ टियर प्रोडक्सन हुन्छ ल्याक्रिमल ग्ल्यान्डको कुरा है पानी कसरी आउँछ आँखामा आँसु कसरी बन्छ भन्ने कुरा चाहिँ ठिक छ अब तपाईँहरूलाई चाहिँ मैले पढाउँदाखेरि चाहिँ जो ल्याक्रिमल ग्ल्यान्डको चाहिँ आई ल्यासेसहरू छ आई ल्यासेसमा धेरै खालको ग्ल्यान्डहरू हुन्छ त्यो चाहिँ मैले एनाटोमी पढाउँदाखेरि आइलिडको एनाटोमी पढाउँदाखेरि सबै कुराहरू तपाईँले कसरी हुन्छ के हुन्छ भनिदिन्छु अहिले चाहिँ सबै हेर्दाखेरि चाहिँ के कुरा बुझ्नुपर्छ भनेर भन्दा जस्तो तपाईँले ब्लू कलरको देख्नु भएको छ यो ब्लू कलरको चाहिँ आइरिस हो यहाँ बाहिरपट्टि चाहिँ यो एउटा प्लास्टिक जस्तो हुन्छ के भन्छ सिसा जस्तो हुन्छ ट्रान्सपारेन्ट वाल हुन्छ त्यसलाई भन्छ कर्निया भन्छ बाहिरपट्टिको सिसा जस्तो भागलाई है कर्निया भन्छ त्यो चाहिँ ट्रान्सपारेन्ट वाच लाइक स्ट्रक्चर यसको पावर चाहिँ एउटा लेन्स नै हो यो कन्भेक्स लेन्स हो यसको पावर चाहिँ 43 डायोप्टर हुन्छ लेन्सको चाहिँ कर्नियाको पावर चाहिँ ठिक छ त्यहाँबाट चाहिँ लाइट ट्रान्समिट हुन्छ जुन ब्ल्याक होल देख्नु भएको छ दिस इज कल्ड द प्युपिल तपाईँलाई म नेक्स्ट स्लाइडमा अझै भन्छु राम्रोसँग यो एरो छ भने तपाईँले कसले एरो बनाउनु भएको उसले चाहिँ हटाउनु होला है अरूले चाहिँ हटाउनु मिल्दैन जसले बनाएको उसले मात्रै हटाउनु मिल्छ ठिक छ जसले चाहिँ स्क्रिन यस्तो गर्नु भएको थियो त्यतिखेर आएको एरो है यो चाहिँ अब तपाईँलाई चाहिँ यो हेर्दाखेरि चाहिँ एकदमै कम्प्लेक्स लाग्छ होला होइन एकदमै कम्प्लेक्स केही पनि छैन यसमा तपाईँले सुरुमा भएर चाहिँ कम्प्लेक्स भएको हो दिस इज द आई होइन आईको अगाडिपट्टिको भागलाई चाहिँ जस्तो म तपाईँलाई कर्निया भने यो भाग चाहिँ कर्निया हो यो अगाडिपट्टिको भाग चाहिँ जुन मैले तपाईँलाई लाइटले देखाइरहेको छु भर्खर म लेजर लाइट पनि निकाल्छु है अझै हेल्पफुल हुन्छ तपाईँलाई देख्नुलाई राइट सो लेजर पोइन्ट हियर ओके जुन यो पार्ट देख्नु भएको छ तपाईँ लेजर लाइट देख्नु भएको छ नि है ठिक छ लेजर लाइट देखेको छ कि नै भन्नु त मलाई एकचोटि देखिया छ ओके ग्रेट सो यो लेजर लाइटको भाग जुन अगाडिको पार्ट छ दिस इज कल्ड द कर्निया है यो कर्नियाको पार्ट भन्छ यसलाई यो कर्नियाको पार्टमा चाहिँ स्क्लेरा भन्ने चाहिँ सुरु हुन्छ यो चाहिँ यो पार्टहरू चाहिँ स्क्लेरा दिस इज द वान अफ द हार्डेस्ट एन्ड टफ मेम्ब्रेन होइन यसले चाहिँ अकुलर स्ट्रक्चर र प्रोटेक्सनको लागि चाहिँ विशेष हेल्प गर्छ सबभन्दा बलियो भाग नै यही हो आँखालाई प्रोटेक्सन हुन नदिने आँखाको प्रेसर मेन्टेन गर्ने भित्रको पार्टहरूलाई चाहिँ कन्टेनरहरूलाई चाहिँ प्रोटेक्सन गर्ने स्ट्रङ कोलाजिन फाइबर कोलाजिनको नि 4 टाइपको सबै कुराहरू मैले भनेको कुराहरू भिडियो अन गरेर अगाडि राखेर तल्लोपट्टि चाहिँ नोट कापी लिएर प्रत्येक कुराहरू नोट गर्नु होला है सुनेर मात्रै बसेर याद हुँदैन सबै कुराहरू कापीको पोइन्ट नोट मैले जे भनेको छु त्यो कुराहरू लेख्दै जानु होला पछि मैले फिजिकल क्लास हुँदाखेरि फेरि पनि लेखेर पढाउँदा अहिले चाहिँ भिडियो अन गर्नु अगाडिपट्टि फोन राख्नुहोस् या ल्यापटप राख्नुहोस् नोट लेख्नुहोस् अनि नोटमा चाहिँ स्वीकार सार्ने मैले जे भन्छु त्यो कुरालाई चाहिँ रिकल गर्नु मेरो कुरा सुन्दै है अब यसबाट चाहिँ जस्तो स्क्लेरा भन्ने हुन्छ स्क्लेराको इनर पार्टमा चाहिँ कोरोइड हुन्छ द कोरोइड इज अ भास्कुलर स्ट्रक्चर है जस्ट इन बिट्विन द रेटिना एन्ड स्क्लेरा यो पार्ट चाहिँ जुन ब्लड जस्तो देख्नु भएको छ तपाईँले रातो छ रातो चाहिँ किन भयो भने यो ब्लडहरू चाहिँ क्यारी गर्ने भएको हुनाले चाहिँ दिस इज कल्ड कोरोइड होइन कोरोइड भनेको ब्लड भेसल क्यारियर कन्टेन्ट अब योभन्दा भित्रपट्टिको जुन येल्लोइस पार्ट छ दिस इज कल्ड द रेटिना हो यो रेटिनाको पार्ट चाहिँ न्युरोसेन्सरी डेभलपमेन्टबाट हुन्छ यसको चाहिँ जस्तो तपाईँहरूलाई थाहा छ न्युरल क्रिस्ट भन्छ ब्रेन डेभलपमेन्ट हुँदाखेरि बच्चामा प्रोएन्सेफालोन डायन्सेफालोन मेजेन्सेफालोन भनेर चाहिँ जसरी कर्टेक्सको डेभलप हुन्छ है दिस इज द कर्टेक्सको डेभलपको पार्टबाट चाहिँ कर्टेक्सको डेभलपमेन्टबाट चाहिँ कर्टेक्सको डेभलपमेन्ट हुन्छ कर्टेक्सको डेभलपमेन्टमा चाहिँ जुन प्रोएन्सेफालोन हुन्छ त्यो प्रोएन्सेफालोन इज डेभलपमेन्ट इन्टु अ आई त्यस हुनाले चाहिँ यसको पार्टहरू न्युरोसेन्सरीको पार्टहरू सबै पार्टहरू चाहिँ इट्स ओरिजिन फ्रम द न्युरल क्रिस्टल है लेट मी क्लोज माई डोर एक्चुअली यो यतापट्टि यो टिचिङ हस्पिटलको ऊ बनिरहेको छ कि ठुलो अङ्कोलोजीको बिल्डिङ बनिरहेको छ है म बस्नु चाहिँ टिचिङ हस्पिटल नै हो ठोकै गर्छन् कि है सो न्युरल क्रिस्टलको चाहिँ त्यहाँबाट डेभलपमेन्ट हुने के भन्छ न्युरल पार्टबाट चाहिँ डेभलपमेन्ट हुने भएको हुनाले चाहिँ द मोस्ट अफ द पार्ट आर न्युरोसेन्सरी हुन्छ र तपाईँले जान्नुपर्ने कुरा चाहिँ के छैन यसमा न्युरल डेभलपमेन्ट भएको हुनाले चाहिँ जस्तो 12वटा क्रानियल नर्भहरू छ भने 12वटा क्रानियल नर्भमा 6वटा क्रानियल नर्भले त यसलाई मात्रै सप्लाई गरे हुन्छ आँखालाई मात्रै सप्लाई गरे हुन्छ र ब्रेनको 80% को भाग पनि सबै आँखाले कभर गरे हुन्छ त्यस हुनाले चाहिँ ब्रेनको आईको एनाटोमीहरू बुझ्नलाई अप्टोमेट्री बुझ्नलाई यु हेभ टु गेन भेरी साउन्ड नलेज इन न्युरो
के भन्छ न्युरो एनाटोमी एन्ड न्युरल ब्रेन एन्ड ब्रेन अल द सेन्ट्रल नर्भस सिस्टम है तपाईँले सबै थाहा हुनुपर्छ जस्तो ट्रोक्लियर नर्भ क्राइनल नर्भको अब तपाईँले पढ्दाखेरि अटोमेटिकली पढ्दाखेरि पढाउँछु मैले अझै तपाईँ अटोमेटिक पास पढ्न आइसकेपछि जस्तो त्यसको स्ट्रक्चरहरू कसरी पास हुन्छ जस्तो ब्रेनको मिड ब्रेनबाट चाहिँ के भन्छ अरे ट्राइजेमिनल नर्भ या सुफो यादार 6 भनेर पढ्नु भयो होला अप्टिक नर्भ भनेर पढ्नु भयो होला हो अनि तपाईँले पढेको जुन छ ट्रोक्लियर नर्भ पढ्नु होला ट्राइजेमिनल नर्भ पढ्नु सबै आँखामा आउँछ त्यसको स्ट्रक्चरहरू चाहिँ कसरी चाहिँ आँखासम्म आउँछ त्यो कहाँ कहाँ चाहिँ कुन कुन पाथवे हुँदै भित्रको ब्रेन पार्टदेखि मेजेन्काइन्सेफालदेखि यो साइनसहरू क्याभर्नस साइनसहरू हुँदै यो ब्रेन ओकुलर के भन्छ अरे साइनसहरू हुँदै कसरी आँखासम्म आउँछ र हाउ इट वर्क्स भनेर चाहिँ त्यहाँ पढ्नुपर्छ सो दिस इज द मैले तपाईँलाई यो कुरा ब्याकग्राउन्ड भनेको रिजन चाहिँ के हो भने इट्स डाइरेक्टली रिलेटेड विथ द ब्रेन है त्यसो भएको हुनाले चाहिँ यो चाहिँ न्युरोसेन्सरी हुन्छ दिस इज द न्युरोसेन्सरी ओरिजिन अब यसमा पनि एकदमै कम्प्लेक्स स्ट्रक्चरहरू आइ चाहिँ अरू ह्युमन बडीभन्दा पनि एकदमै कम्प्लेक्स मानिन्छ किनभने यसमा धेरै पार्टहरू चाहिँ कन्ट्रिब्युसन गरेर आउँछ र थोरै थोरै र आँखा पनि सानो हुनुभएको हुनाले इभन इट्स अ भेरी डिफिकल्ट टु एक्जामिन अरू जस्तो बिरामीहरू जस्तो हेर्नलाई सजिलो हुने त्यस्तो केही पनि अलिकति गाह्रै छ है अटोमेटिक अलिकति कम ठाउँमा पढाइ हुनु या चाहिँ इन्भेस्टमेन्ट नहुनु कारण पनि के हो नि इट्स अ लट अफ इक्विपमेन्ट के है एक्सपेन्सिभ इक्विपमेन्टहरू चाहिन्छ होइन फेरि नेपाल भनेको चाहिँ आँखाको लागि सबैभन्दा राम्रो मानिन्छ साउथ एसियामा सबभन्दा बेस्ट मानिन्छ हाम्रो नेपाल चाहिँ आँखाको लागि चाहिँ आई हेल्थ केयरको लागि र तपाईँहरूले चाहिँ अब जबको अपर्च्युनिटी तता कुरा गर्नु छ भने नेपालमा यस्तो राम्रो राम्रो हस्पिटल छ इन्डियाको लगभग भनौँ न इन्डियामा बङ्गलादेशदेखि मान्छेहरू बिरामी नेपालमा देखाउन आउँछ क्या है उनीहरू नेपाली पनि बुझ्दैन हिन्दी पनि बुझ्दैन इभन दे कम फर द आई एक्जामिनेसन हियर इन नेपाल है यति धेरै भिड हुन्छ एउटा हस्पिटलमा अब काठमाडौँमा अलिक कम छ होइन तराईतिर जानुभयो भने त ठुलो हस्पिटलहरू भन्दा पनि आई हस्पिटल ठुलो हुन्छ कि अरू हस्पिटल भन्दा पनि आँखाको हस्पिटल यति ठुलो हुन्छ तराई क्षेत्रमा 25वटा 23वटा गाडीमा मान्छेहरू आउँछन् कि एकै दिनमा बहिनीलाई थाहा छ म चाहिँ हस्पिटलमै काम गर्छु त्यही भएर आई हस्पिटल कहाँ काम गर्छु बहिनी सगरमाथा चौक आई हस्पिटल अनि सगरमाथा लानमा होइन हजुर अझ कति आउँछ त्यहाँ बिरामी भन त दिनमा कतिजना बिरामी हुन्छ लगभग हुन्छ 1000 त हुन्छ जहिले यस्तो गाह्रो हुन्छ त्यहाँ भित्र तिमीहरू त खाना पनि खान पाउँदैन त्यहाँको मान्छेहरूले यस्तो भिड हुन्छ भनेको ब्रेक चाहिँ हुन्छ 2 घण्टाको चाहिँ ब्रेक हुन्छ दिउँसोमा होइन सन्डे बिदा हुन्छ म पनि त्यहाँ पनि म पनि सर्भिसतिर आएको बहिनी म चाहिँ एक महिना बसेको हो तर अहिले पहिले गएको म चाहिँ मैले निरज सरहरूलाई चिन्छु रमेश दाईलाई चिन्छु रमेश सर हजुर निरजन शाह दाई ठिक छ भनेको नेपालमा चाहिँ एकदमै बढी छ के पेसेन्टहरूको यति फ्लो हुन्छ अझ विराटनगर आई हस्पिटलमा अलिकति लान्छ अलिक भित्रपट्टि पर्छ बोर्डर भन्दा त्यहाँ पनि त बिरामी त म्याक्सिममै आउँछ अझै तिमी विराटनगर त अझै नजिक छ हजुर म्याक्सिमम आउँछ विराटनगरमा त झन् कति हुन्छ भने त त्यहाँ त 3000 हुन्छ 3035 बिरामी आउँछ होइन तर अहिले चाहिँ लानमै धेरै आइरहेछ कोरोनाको कारण चाहिँ लानमै अहिले धेरै आइरहेछ विराटनगरको कम्पेरिजन गर्दा किनकि विराटनगर आई हस्पिटलतिर फेरि अरू हस्पिटल नै छ प्राइभेट नै छ अनि यहाँ चाहिँ एउटा मात्र छ त्यही भएर ओके ठिक छ अहिले चाहिँ चेन्ज भयो होला पहिला चाहिँ त्यस्तो थियो म हुँदाखेरि चाहिँ है त सो एकदमै ब्रोड छ जस्तो अब तिरङ्गाको हेर्छौ भने पनि भनेको अपर्च्युनिटीहरूलाई चाहिँ कम छैन मैले भन्नु खोजेको चाहिँ यो कुरा चाहिँ अपर्च्युनिटीहरूलाई चाहिँ कोरिलेट गर्न खोजेको मैले चाहिँ है अब यो कुराहरू चाहिँ छ है अब यसमा चाहिँ अब त्यो चाहिँ पार्ट भयो अब तपाईँहरूले चाहिँ म एनाटोमीको कुरा गर्छु फेरि है हामी बाहिर अलिकति सो भिट्रस बडी छ अब यसको यो जुन कोरोइड र रेटिनाको भित्रपट्टिको भाग छ त्यसलाई चाहिँ भिट्रस बडी भन्छ त्यो चाहिँ जेली स्ट्रक्चरको बडी हो यो चाहिँ ट्रान्सपारेन्ट हुन्छ तपाईँले जे कुराको बाहिर देख्नुहुन्छ त्यो कुरा चाहिँ डाइरेक्टली स्ट्राइक इन्टु दि फोभिया त्योबाट चाहिँ अप्टिकल भिजुअल एक्सिस हुँदै डाइरेक्टली स्ट्राइक अन द फोभिया र त्यसले चाहिँ फोभिया भनेको दिस इज द न्युरोसेन्सरी पार्ट इट्स क्रिएट द इमेज एन्ड इट्स डाइरेक्टली ट्रान्समिटेड इन द ब्रेन हाउ इट्स वर्क एन्ड कसरी चाहिँ क्यारी गर्छ भनेर तपाईँहरूलाई म रेटिनाको एनाटोमी पढ्दाखेरि चाहिँ अझै बढी भन्छु यहाँ चाहिँ तपाईँले पढ्नुपर्ने भनेको जस्तो भिजुअल एक्सिस भनेर चाहिँ देख्नु भएको छ अप्टिकल एक्सिस र भिजुअल एक्सिस सो दिस इज द डाइरेक्ट लाइटको चाहिँ डाइरेक्ट डिरेक्सन द्याट्स डाइरेक्टली स्ट्राइक अन द फोभिया त्यो लाइटहरू जाने भएको चाहिँ अप्टिकल्ली एउटा इमेजिन गरिएको लाइट चाहिँ यसरी जान्छ है भनेर चाहिँ बनाएको एङ्गललाई चाहिँ अप्टिकल एक्सिस भन्छ र भिजुअल एक्सिस हेर्दाखेरि चाहिँ हाम्रो आँखा यस्तो छ नि त होइन अलिकति यसरी फरक हुन्छ कि यो चाहिँ टेम्पोरल साइडमा हुन्छ यो आँखाले चाहिँ यसरी बसिया हुन्छ कि भनेको मतलब यसरी बस्नु भन्दा नि यसरी बसिया हुन्छ कि
त्यसमा चाहिँ अलिकति फरक हुन्छ हो यसरी हेर्दाखेरि। त्यही भएर चाहिँ अर्को चाहिँ छ के छ भिजुअल एक्सिस भनेर छ। ठिक छ, अब तपाईँलाई अब एन्टेरियर पार्टबाट लान्छु। एन्टेरियर पार्ट भन्दा पनि बाहिरपट्टि चाहिँ 6वटा मसल हुन्छ है, 6वटा मसल हुन्छ इन्क्लुडिङ द ल्याबोरेटरी पाल्पेब्रल एपिनेरेसिस भन्छ। माथिपट्टिको आँखा झिमिक झिमिक गर्दाखेरि चाहिँ त्यसले चाहिँ ल्याउने लाने गर्छ। कति क्विक हुन्छ यो मसलहरू हेर्नुहोस् त। तपाईँले यता हेर्दाखेरि त यति मिली सेकेन्डमा कि तपाईँले यता हेर्दाखेरि यता देख्छ, यता हेर्दाखेरि यता देख्छ। दुईवटा आँखाले एउटै कुरा देखिरहेको हुन्छ, बाइनोकुलर भिजन भन्छ है। दुईवटा आँखाले दुईवटा जस्तो एउटा आँखाले हेर्दा फरक चिज देख्छ, अर्को आँखाले हेर्दाखेरि चाहिँ फरक चिज देख्छ हो। त्यो दुईवटा चिजलाई चाहिँ एउटै बनाएर ब्रेनले चाहिँ त्यो जसरी चाहिँ कम्प्युटरले एनालाइज गरेर प्रिन्ट गरिरहेको हुन्छ त्यस्तै हाम्रो ब्रेनको स्ट्रक्चरले पनि त्यस्तै गरिरहेको हुन्छ। यस्तो क्विक हुन्छ यी मसलहरू है। तपाईँलाई चाहिँ पछि अटोमेटिक पढाउँदाखेरि चाहिँ अझै बढी क्लियर गराउँला। अहिलेलाई चाहिँ मसलहरू चाहिँ 6वटा हुन्छ भनेर राख्नु जान्नुहोस्। 6वटा मसलमा चाहिँ सुपेरियर रेक्टस, माथि सुपेरियर भनेको जहिले पनि सुपेरियर रेक्टस, तलपट्टि इन्फेरियर रेक्टस, इन्फेरियर आउने ल्याटरल रेक्टस र मिडल रेक्टस। ल्याटरलबाट तपाईँले मैले सुरुमा पढाएको जुन कुरा थियो, ल्याटरल भन्ने बित्तिकै ल्याटरल साइड यता कान साइडमा भनेर सम्झने, ल्याक्रिमल ग्ल्यान्ड भनेर ल्याटरल साइडमा सम्झने, मिडल भनेको जहिले पनि नेजल बिचको भनेर सम्झने, मिडल भनेर सम्झने, त्यहाँ नेजल पनि भन्छ, नेजल साइड पनि भन्छ है त। अनि सुपेरियर अब्लिक र इन्फेरियर अब्लिक भनेर चाहिँ 4वटा तलतिर मास्टर गरेर भयो, 2वटा चाहिँ अब्लिक भयो, 6वटा भयो। ठिक छ, अर्को चाहिँ के भन्छ अरे एलपिएस भन्ने मसल हुन्छ जसले चाहिँ माथिपट्टिको आइलिडको ढकनीलाई चाहिँ कन्ट्रोल गर्ने काम गर्छ, बाहिरपट्टिको स्ट्रक्चरलाई हो, भित्रपट्टिको लागि चाहिँ भिट्रस भन्यो। अब त्योभन्दा पहिला चाहिँ आँखाबाट छर्ने बित्तिकै जुन होल हुन्छ, जुन कर्निया हुन्छ, कर्निया पछि एक्वस च्याम्बर भनेर लेखिरहेको छ हेर्नुहोस्। यो एक्वस ह्युमर या चाहिँ एक्वस च्याम्बर भनेर चाहिँ कन्फ्युज किन हो भने च्याम्बर भनेको केही कुरा पनि राख्ने ठाउँलाई चाहिँ च्याम्बर भन्छ कि खाली स्पेसहरूलाई चाहिँ गाडीहरूको पनि अगाडिपट्टिको भएर एन्टेरियर च्याम्बर या चाहिँ सिट च्याम्बर भन्छ कि खाली हुने ठाउँलाई चाहिँ च्याम्बर भन्छ है, केप जस्तो ठाउँलाई। र एन्टेरियर च्याम्बरमा चाहिँ एन्टेरियर ह्युमर्स हुन्छ हो। त्यसमा चाहिँ एक्वस ह्युमरहरू चाहिँ रेगुलर प्रोडक्सन हुन्छ। जस्तो यो अहिले तपाईँलाई कसरी प्रोडक्सन हुन्छ के हुन्छ भनेर मैले पढाउँछु। त्यो पार्टपछि आइरिस भन्ने आउँछ, जुन चाहिँ तपाईँलाई मैले सुरुमा चाहिँ ग्रिन कलरको देखाएको थिएँ। यो हेर्दाखेरि आइरिस, बाहिरपट्टिको कर्निया चाहिँ ट्रान्सपारेन्ट हुन्छ भने भित्रपट्टिको पार्ट चाहिँ आइरिस चाहिँ कलरफुल हुन्छ। इट्स कन्टेन अ डिफ्रेन्ट टाइप अफ कलर, इट्स बेस्ड अन द जेनेटिक्स, बेस्ड अन द इथिनिसिटी होइन, बेस्ड अन द पिपल वेयर दे डु लिभ होइन। सबै कुराहरू इन्भाइरोमेन्टल कुराहरूले फ्याक्ट्री गरेर यसले त्यो कुराहरू चाहिँ डिटरमाइन हुन्छ। इधर तपाईँहरूले चाहिँ अझै यो कुराहरू चाहिँ कसरी बुझ्न सक्नुहुन्छ भने जस्तो वेस्टर्न कल्चरको मान्छेहरूको प्रायः जस्तो ब्लू हुन्छ भने नेपालको कन्टेन्ट या चाहिँ एसियनहरूको के हुन्छ डार्क ब्राउन हुन्छ। त्यसपछि चाहिँ लेन्स आउँछ। त्यो लेन्स भनेको चाहिँ एउटा क्रिस्टलाइन लेन्स हो। यसको पावर चाहिँ 17 डायोप्टरको हुन्छ। यसले चाहिँ पावरहरूलाई चाहिँ एकोमोडेट गर्ने काम गर्छ कि पावरहरूले फ्लक्चुएट गराएर त्यसलाई चाहिँ रेटिनालाई चाहिँ प्रोपरली इमेजहरू चाहिँ कहाँ बन्ने गराइदिन्छ, रेटिनाहरू चाहिँ इमेजमा चाहिँ बन्ने गराइदिन्छ। ठिक छ, राइट। सो मलाई चाहिँ के गर्न दिनु भने मेरो चाहिँ नेट चलाएको छैन, म चाहिँ डाटाबाट चलाइरहेको छु है। मेरो फेरि डाटालाई चाहिँ खिन्छु है। है त्यस्तो भइसकेपछि इमेजमा आउँछ हो। त्यो पावरहरू चाहिँ कन्ट्रोल गर्छ कि जस्तै कति पावर राख्ने, नजिक हेर्दाखेरि चाहिँ धेरै डायोप्टरको पावर चाहिन्छ, धेरै कन्भर्ट चाहियो, पर हेर्दाखेरि चाहिँ रिल्याक्स गर्छ। त्यही कुरालाई चाहिँ अब यो कुराहरू बिग्रियो भने चाहिँ मायोपिया र हाइपरमेट्रोपियाहरू भन्ने कन्सेप्टहरू छ। म तपाईँलाई चाहिँ एकछिनमा भन्छु त्यसको बारेमा चाहिँ हो। ठिक छ, त्यसपछि चाहिँ डाइरेक्टली जान्छ। जस्तो लेन्सलाई पनि साथमै 2-3टा पार्टहरू हुन्छन्। के भन्छ त्यसलाई भने सिलेरी बडी भन्छ। सिलेरी बडीबाट चाहिँ सिलेरी जर्नुल्स निस्किन्छ। सिलेरी जर्नुल्सबाट चाहिँ सस्पेन्सर लिगामेन्टहरू निस्किन्छ। त्यसले चाहिँ लेन्सको यसरी एउटा लेन्स भयो भने साइडमा चाहिँ क्याप्सुलमा चाहिँ साट्छ तिनीहरूले चाहिँ। ठिक छ, त्यसपछि चाहिँ त्यसलाई एकोमोडेट तलतिर मास्टरी गर्नेदेखि लिएर खुम्चाउने र तर्काउने गर्छ। त्यो चाहिँ म मेकानिजम अझै छुट्टै पढाउँछु तपाईँहरूलाई। यो भयो बेसिक एनाटोमी, केही छैन हेर्नुहोस्। बाहिरपट्टि कर्निया, कर्नियापछि एक्वस च्याम्बरमा चाहिँ आइरिसहरू हुन्छ। आइरिस चाहिँ डिफ्रेन्ट टाइपको कलर हुन्छ। त्यसपछि चाहिँ पिपिल हुन्छ। पिपिलबाट चाहिँ लेन्स हुन्छ। लेन्सपछि चाहिँ भिट्रियस हुन्छ। भिट्रियसको अगाडिपट्टिको भाग हुन्छ जुन येल्लो भाग हो त्यो रेटिना हो। रेटिनाको बाहिरपट्टिको भाग रेटिनालाई खानेकुराहरू दिन सपोर्ट गर्नको लागि कोरोइड चाहिन्छ। त्यसको बाहिरपट्टिको भागलाई स्क्लेरा भन्छ। ठिक छ, अब यो कुराहरू सबै कुराहरू चाहिँ एउटा नर्भ बनिसकेपछि, इमेज बनिसकेपछि त्यो कुराहरूलाई लिएर जानलाई चाहिँ अप्टिक नर्भ चाहिन्छ, जो चाहिँ तपाईँले अप्टिक नर्भ चाहिँ पहिलेदेखि पढ्नु भएको छ। ओ टु टच एन्ड फिल ग्रिन भेजिटेबल भनेर पढ्नु होला तपाईँहरूले। ओ टु टच भनेको ओ भनेर चाहिँ माथि लेख्नु, 12 क्रानियल नर्भ। ओ टु टच भनेर लेख्नु होइन। ओएलपिसी भनेर चाहिँ तपाईँहरूले चाहिँ ग्यास पढ्नु भयो होला, एलपिसी भनेर है। माथि चाहिँ ओल्फ्याक्टरी हुन्छ, अप्टिक हुन्छ, ओकुलोमोटर नर्भ हुन्छ हो। ओ टु टच एन्ड फिल ग्रिन भेजिटेबल भनेर याद गर्ने मिन्स 12 क्रानियल नर्भ
अनि त्यसमा चाहिँ LOOO भनेको तीनटा O भनेको चाहिँ LPC ग्यास हो भनेर याद गर्ने तलपट्टि चाहिँ ट्रोट्री भनेर याद गर्ने ट्रोक्लियर ट्राइजिनल ट्रोक्लियरपछि ट्राइजिनल आउँछ एकदम इजी छ है मैले भनेको कुराहरु लेख्नुस् अनि तपाईले 5-6 चोटी रिभाइज गर्नुस् तपाईलाई ब्रेनमा याद हुन्छ अब तपाईलाई मैले चाहिँ के मल्टिपल क्वेशनहरु राखेको छु तपाईले चाहिँ हेर्न सक्नुहुन्छ र भन्नुस् त तपाईहरुलाई अलिकति अन्दाजी आफ्नै बेसिकमा भन्नुभयो हुन्छ बिग्रेर केही फरक पर्दैन सो एन्टेरियर पोस्टेरियर डायमिटर अफ द नर्मल आई एडल्ट चाहिँ कति हुन्छ होला है लेन्थ चाहिँ जुन छ भित्र बाहिरपट्टि कर्नियादेखि नापेर भित्रपट्टि जाँदासम्म चाहिँ यसको लेन्थ चाहिँ कति हुन्छ होला आँखाको 24 mm भेरी गुड 24 mm हुन्छ है अब यो चाहिँ घोक्ने कुरा हो है तपाईलाई याद गर्ने चिज हो यस्तै कुराहरु सोध्ने तपाईलाई एक्जाममा चाहिँ ल अर्को भन्नुस् स्मलेस्ट डायमिटर अफ द आइबल इज होरिजेन्टल भनेको होरिजेन्टल हो भर्टिकल भनेको भर्टिकल यस्तो ठाडो भर्टिकल जहिले पनि ठाडो भन्छ नि वाइ एक्सिस एक्स एक्सिस हो एन्टेरियर पोस्टेरियर भनेको आँखाको एन्टेरियर पार्टदेखि पोस्टेरियर पार्टसम्म र मोर देन 24 कुन चाहिँ बढी हुन्छ स्मलेस्ट डायमिटर चाहिँ कुनको हुन्छ होला vertical भर्टिकल किन के छ लोजिक भर्टिकलले चाहिँ किन हुन्छ भने जस्तो ग्राभिटीहरु हुन्छ नि त ग्राभिटी चाहिँ पुल गरिरहेको हुन्छ के आँखा चाहिँ यसरी बसिरहेको हुन्छ हो अनि पुल गर्दाखेरि चाहिँ एउटा गोलो चिजलाई पनि यसरी जहिले पनि ताने गरेपछि थ्याप्चो हुन्छ के ठीक छ भनेपछि होरिजेन्टलले चाहिँ बढी हुने भयो भर्टिकलले चाहिँ के हुने भयो कम हुने भयो दिस इज ड्यू टु द ग्राभिटी है अब यसरी गइरह्यो भने चाहिँ फेरि सायद यसरी हुन्थ्यो होला हो तर हामीले पढ्दाखेरि चाहिँ नर्मल एनाटोमी चाहिँ हामी चाहिँ इरेक्ट भएर हिँड्ने भएको हुनाले कारणले गर्दाखेरि चाहिँ भर्टिकल हुन्छ याद गर्नु थ्यांक यू सो मच फर एन्सर र अर्को कुरा पनि छ क्वेशन चाहिँ सर्कमफेरेन्स अफ द एडल्ट आइबल कति हुन्छ सर्कमफेरेन्स भनेको एरिया टोटल आँखाको एरिया चाहिँ कति हुन्छ होला 75 mm भेरी गुड यसको चाहिँ याद गर्ने तरिका चाहिँ के छ भने यसको एन्सर चाहिँ 7.5 सेन्टिमिटर हो त्यसलाई चाहिँ एमएम लाँदाखेरि चाहिँ 10 ले मल्टिप्लाई गर्ने हो सो यो चाहिँ घोक्री क्वेशन भएको हुनाले चाहिँ घोक्नु जान्नु पर्यो है यो चाहिँ याद गर्ने है 7.5 सेन्टिमिटर चाहिँ के हुन्छ सर्कमफेरेन्स अफ द आई हुन्छ भोल्युम अफ द आइबल कति हुन्छ 6.5 mm भेरी गुड यो पनि बुकमा छ त्यो मेरो आईको बुकमा छ मेरो आईको बुकहरु तपाईले हेर्नुभयो भने तपाईलाई सबैलाई याद हुन्छ पढ्दै जानु होला म अन्तिममा पनि तपाईलाई देखाउँछु त्यो चाहिँ ठीक छ अलराइट सो अब त्यसपछि गइसकेपछि तपाईलाई मैले एउटा आँखा कस्तो हुन्छ आँखाको स्ट्रक्चर कस्तो हुन्छ एन्टेरियर पोस्टेरियर लेन्थ कस्तो हुन्छ भनेर एउटा बेसिक ओभरभ्यू दिए मैले है अब यो भन्दा पहिला चाहिँ आँखाको बाहिरपट्टिको भाग भन्दा पहिला चाहिँ टियर फिल्म हुन्छ के वाटर हुन्छ त्यसमा चाहिँ ठीक छ जो मैले तपाईलाई वाटर भनिरहेको छु त्यो वाटरको स्ट्रक्चर चाहिँ कस्तो हुन्छ भने यदि बाहिरबाट चाहिँ घामले पर्दाखेरि हावा चल्दाखेरि त्यो चीजहरु चाहिँ उडाएर नलैजाओस् पानी त हलुङ हुन्छ उडाएर लैदिन्छ हो यो त्यसलाई चाहिँ कभर गर्नलाई चाहिँ बाहिरपट्टिको चाहिँ लिपिड लेयरले चाहिँ कभर गरे हुन्छ जसले गर्दाखेरि चाहिँ भित्रको पानी वाटर लेयर चाहिँ के हुन्छ स्टेबल भइराख्छ ठीक छ त्यो भन्दा त्यसपछिको तल चाहिँ के हुन्छ एपिथेलियल सेल र म्युकसहरुको चाहिँ म्युकस मेम्ब्रेन हुन्छ जसले चाहिँ फ्रिक्सन गर्दाखेरि चाहिँ आँखालाई रातो हुनबाट बचाउँछ या चाहिँ फ्रिक्सनबाट बचाउँछ जसले गर्दाखेरि चाहिँ घाउहरु हुँदैन धुलो धुवाहरुले डाइरेक्टली असर गर्न सक्दैन सो दिस इज द प्रोसिडियर्स है अब तपाईले चाहिँ यो कुरा चाहिँ याद गर्नु कि तीनटा लेयर हुन्छ तपाईले याद गर्नलाई चाहिँ MAL माल भनेर याद गर्ने के है MAL यो वाटरको ठाउँमा चाहिँ एक्वास भनेर लेख्नुस् है वाटरलाई चाहिँ निमोनिक चाहिँ MAL माल भनेर सम्झिने हो माल भनेको जस्तो मल भन्छ नि यो खेतबारीमा थप्ने मल के है माल भनेर सम्झिने याद गर्नुस् है निमोनिक चाहिँ अब यसको चाहिँ प्रोपर्टिजहरु चाहिँ तपाईलाई के सोच्छ भने त व्हाट इज द थिकनेस अफ टियर फिल्म र टियर चाहिँ एसिडिक हुन्छ कि बेसिक हुन्छ भनेर छ तपाईले चाहिँ यही कुराबाट नाप्न सक्नुहुन्छ कति चाहिँ यसको थिकनेस हुन्छ भनेर र टियर एसिडिक कि बेस हुन्छ भन्दाखेरि 7.4 mm अफ एजी हुन्छ यो चाहिँ थोरै बेसिक हुन्छ त्यही पनि तपाईले यसको बारेमा अझै स्टडी गरेर आउनु होला यसबारे खोज्नु भयो भने तपाईलाई बढी इन्फर्मेसन हुन्छ ठीक छ अब यो चाहिँ हेर्नुस् आँखाको मसल्सहरु हो अहिले मैले तपाईलाई जुन तरिकाको भनेको थिए 6 4 मसल हुन्छ साइडमा तलतिर मास्तिर ट्रोक्रियल र ट्राइजिनल हो अब माथि आकाश मेरो आँखा चाहिँ टाउकोतिरबाट हेर्दाखेरि चाहिँ सुपेरियर भ्यू यस्तो देख्छ
ठिक छ यो मसल हो यो बिचको चाहिँ अप्टिक नर्भ हो यो चाहिँ ल्याटरल रेक्टस हो यो चाहिँ मिडल रेक्टस हो यो चाहिँ सुपिरियर रेक्टस हो तलपट्टिको ल्याटरल रेक्टस हुन्छ यो चाहिँ यो अब्लिक भनेको चाहिँ यो बाङ्गे आउने एउटा मसल हुन्छ जो चाहिँ बाङ्गे नै हेर्नलाई सहयोग गर्छ के है यसरी हेर्नलाई चाहिँ सहयोग गर्छ मैले यसरी हेरिरहेको छु मेरो भिडियो चाहिँ अन छ भने चाहिँ राइट ल मेरो भिडियो चाहिँ अन गरेर अहिले मैले भन्दा नि गइहाल्यो भनेको मतलब तपाईँले सुपिरियर यतापट्टि साइडमा हेर्नुभयो भने चाहिँ यसरी हेर्नुभयो भने चाहिँ बाङ्गो हेर्नलाई चाहिँ केले सहयोग गर्छ सुपिरियर अब्लिकले चाहिँ सहयोग गर्छ या चाहिँ इन्फेरियर अब्लिकले सहयोग गर्छ तपाईँले चाहिँ यो ल्याटरल भ्यू मेरो कानतिरबाट हेर्नुभयो भने चाहिँ तपाईँले यस्तो देख्छ यो चाहिँ हो यो चाहिँ अप्टिक नर्भ भयो येल्लो चाहिँ यो आँखा भयो यो चाहिँ अगाडिको एक्वाइस टिम्बर भयो यो चाहिँ माथिको सुपिरियर अब्लिक इन्फेरियर अब्लिक हो दिस इज द आई अब चाहिँ तपाईँले सिधा हेर्दाखेरि चाहिँ आइब्रोहरू अहिले यो अप्टिक के भन्छ आइलिडहरू सबै कुरा हटाइदिनु भयो भने चाहिँ आँखा चाहिँ यस्तो देख्छ ठिक छ लेट्स गो टु द अनदर स्लाइड चल्दैन साथी ल तपाईँलाई क्वेसन सोध्ने भनेको चाहिँ नम्बर अफ एक्स्ट्रा अकुलर मसल चाहिँ कति हुन्छ आँखामा भनेर क्वेसन चाहिँ सोध्छ जस्तो तपाईँहरूलाई चाहिँ मैले 6 भनेर पढाइरहेको छु हो यदि नर्मल्ली सोध्यो भने 6+1 चाहिँ एन्सर छैन भने चाहिँ 6 मात्रै छ भने सिधै 6 लाई हान्ने दायाँ बायाँ कन्फ्युजन केही पनि नहुनु होला यदि 6 बाहेक 6+1 भनेर सोधेको छ भने आँखाको मसललाई चाहिँ गर्ने चाहिँ 6वटै मसलले ह्यान्डल गर्ने हो तर यो आई लिडको पनि माथिपट्टि एउटा सुपिरियर एलपिएस मसल भन्ने हुन्छ सुपिरियर ल्याटरल एपिन्युरोसिस भन्ने मसल माथि एलपिएस मसल भन्ने मसल हुन्छ एलपिएस मसलले चाहिँ के गर्छ माथिको आई लिडलाई चाहिँ के गर्छ होल्ड गर्ने काम गर्छ त्यसलाई पनि हामीले के मान्छौँ आँखाको मसल भनेर मान्छौँ ठिक छ 6+1 भनेको छ भने 6+1 लाई पहिला प्रायोरिटी दिने यदि 6 मात्रै छ भने 6 लाई दिने अरू 7 लाई चाहिँ नहेर्ने है कन्फ्युजन चाहिँ नहुनु यो चाहिँ सोध्न सक्ने क्वेसन हो अगेन सेम स्ट्रक्चर है यसलाई अलिकति फरक भूमिमा मात्रै राख्न खोजेँ मैले तपाईँलाई कन्फ्युजन छ भने यसको स्क्रिनसट राख्नुहोस् तपाईँलाई अलिक बढी सजिलो हुन्छ जस्तो यसमा चाहिँ ओरा सिराटा भन्ने छ यो चाहिँ लाइक कस्तो हुन्छ भने रेटिनाको अगाडिपट्टिको भाग गइसकेपछि रेटिनाहरू चाहिँ कर्भ हुन सुरु गर्छ अगाडिपट्टिको र केराहरू राखेर जस्तै देख्छ कि यसलाई चाहिँ यो चाहिँ मेरो पालामा सोधेको क्वेसन हो एमबिबिएसको लागि चाहिँ अन्त ओरा सिराटा इज फाउन्ड इन भनेर सोधेको थियो आई हो आई अनि के भन्छ आई किडनी अनि हार्ट अनि लङ्स क्वेसन यसरी सोधेको थियो सबैजना चाहिँ सबैले अन्त लाएर आए यसको एन्सर चाहिँ के थियो आई थियो है अब अहिलेकै कुराहरू हो जस्तो तपाईँलाई चाहिँ यो चाहिँ यसलाई चाहिँ जुन ब्लड भेसल छ ब्लड भेसल हुने रातो चाहिँ यसलाई चाहिँ कोरोइड भन्छ वास्तवमा यसको नाम चाहिँ युभिया हो युभियामा चाहिँ 3टा कुरा हुन्छ आइसिसी वर्ल्ड कप भनेर सम्झिनु युभिया इन आइसिसी वर्ल्ड कप भनेर निमोनिस लेख्नुहोस् युभिया भनेको आई भनेको आइरिस सी भनेको कोरोइड अर्को सी भनेको स्लेरी बडी 3टा कुरा मिलेर युभिया बनेको हुन्छ युभिया इज आइसिसी है युभिया इज आइसिसी भनेर लेख्नुहोस् आई भनेको आइरिस सी भनेको कोरोइड सी भनेको स्लेरी बडी 3टा कुरा मिलेर आइरिस भन्छ युभिया भन्छ त्यो चाहिँ तपाईँलाई मैले एक्सट्रिममा भन्छु अझै बेटर तरिकाले है अब यसको पार्टको स्क्लेरा भनेको म टफेस्ट एन्ड स्ट्रङ्गेस्ट पार्ट अफ आई एउटा एमसिक्यू सकियो हो ब्लड भस्कुलर इज डाइरेक्टली सप्लाई बाई कोरोइड अर्को एमसिक्यू सकियो मोस्ट रेटिना सेन्सरी पार्ट होइन आफ्टर द स्क्लेरा एन्ड कोरोइड इज द रेटिना यो लेयर अर्को मल्टिपल क्वेसन सकियो यदि आँखाबाट चाहिँ डाइरेक्टली लाइट चाहिँ पास हुन्छ र इट स्ट्राइक इन्टु द एनी पोइन्ट अफ द रेटिना त्यसलाई भन्छ फोबिया हो फोबिया सेन्ट्रालिस भन्छ पहिला चाहिँ म्याकुला लुटिया हुन्छ म्याकुला लुटिया फोबिया सेन्ट्रालिस भनेको म्याकुला लुटिया भनेको म्याकुला भित्रको अझै सेन्सिटिभ पार्टलाई चाहिँ फोबिया भन्ने हो पहिला रेटिना हुन्छ रेटिना पछि चाहिँ रेटिनाभित्र म्याकुला लुटिया हुन्छ म्याकुला लुटियाभित्र चाहिँ फोबिया सेन्ट्रालिस हुन्छ यो चाहिँ सेन्टर पोइन्ट जहाँ चाहिँ हामीले मेन भिजन चाहिँ हाम्रो यहाँ हुन्छ सेन्ट्रल पोइन्टमा हुन्छ ठिक छ अब यसको साइडमा हेर्न सक्नुहुन्छ तपाईँले ओरा सिरेटा भनेको भनिहालेँ मैले इट्स अ कम्ब सिओएमबी कम्ब लाइफ स्ट्रक्चर अन द एन्टेरियर सर्फेस अफ द आई है एन्टेरियर सर्फेस आई बाई फर्म बाई द रेटिना त्यसलाई भन्छ ओरा सिरेटा कहाँ पाइन्छ आँखामा हुन्छ रेटिनामा पाइन्छ स्लेरी बडी भनेको भर्खरै प्रायः तपाईँलाई मैले हो स्लेरी बडी भनेको युभियाको अगाडिपट्टिको भागलाई चाहिँ स्लेरी बडी भन्छ अनि यो छुट्टै निक्लेको भागलाई चाहिँ फेरि आइरिस भन्छ यहाँ हामीको पछाडिको भागलाई सबैलाई के भन्छ कोरोइड भन्छ त्यही भएर चाहिँ कोरोइड स्लेरी बडी र आइरिस मिलेर युभिया आइसिसी वर्ल्ड कप भन्छ ठिक छ त्यसको बिचको भागलाई सेन्टरको होललाई पिपिल भन्छ त्यसको पिपिलभन्दा भित्रपट्टिको भागलाई लेन्स भन्छ यो चाहिँ यस्तो हुन्छ लेन्स यसलाई चाहिँ सस्पेन्सरी लिगामेन्ट भन्छ हो यसको चाहिँ कोरोइड भयो यो कोरोइड भयो फेरि स्लेरी बडी आयो त्यसपछि स्क्लेरा आयो यो चाहिँ आइरिस भयो यसलाई एक्वस चेम्बर भन्छ यो चाहिँ सबै खाली भागलाई चाहिँ के भन्छ
भिट्रियस भन्छ। दिस इज भेरी सिम्पल। अहिले चाहिँ सुरुमा पढायो भने चाहिँ अलिकति कम्प्लेक्स भएको हो है। अब यो कुराहरू चाहिँ सबै ब्रेनमा लानु पर्यो। यो ब्रेनमा लानलाई चाहिँ के भन्छ, यसलाई अप्टिक नर्भ भन्छ, जो चाहिँ तपाईँले सेकेन्ड नर्भ भनेर पढ्ने गर्नुभएको छ। त्यसको बिचबाट चाहिँ ब्लड भेसलहरू आउँछ। ब्लड भेसलर चाहिँ सप्लाई गर्छ, त्यसलाई चाहिँ सेन्ट्रल आर्टरी अर सेन्ट्रल भेनस सिस्टम भन्छ है। सो लेट्स गो इन्टु द अनदर स्लाइड। अब चाहिँ त्यो आइसकेपछि चाहिँ म तपाईँलाई चाहिँ यसको कुराहरू चाहिँ नेक्स्ट क्लासमा भोलि चाहिँ 7 बजी क्लास लिन्छु म है। भोलि चाहिँ मर्निङमै क्लास लियो सबै, कि मर्निङमा लिनुपर्छ कि इभिनिङमा लिनुपर्छ मैले चाहिँ क्लास लियो भने चाहिँ है। र भोलिबाट चाहिँ म्याथ पनि सुरु हुन्छ, के भन्छ अरे पिसिबी पनि सुरु हुन्छ होला। अब यसमा चाहिँ अरू कुराहरू पनि छ तपाईँले पढ्नुपर्ने भने यति धेरै चित्रहरू छ। म सबै कुराहरू एक्सप्लेन गरिदिन्छु तपाईँलाई चाहिने चिजहरू। अनि चाहिँ हामी एमसिक्युजहरू गर्छौँ प्रत्येक टपिकमा, प्रत्येकचोटि पढ्दै एमसिक्युज पनि सक्दै अगाडि बढ्दै। ठिक छ? रेकर्ड गरिरहेको छु म, तिमीलाई एभाइलेबल गराइदिन्छु है। यो क्लास रेकर्ड भइरहेछ सर, यो क्लास रेकर्ड हुन्छ कि नै? ल ल ल म रेकर्ड गरेर म तपाईँलाई पठाइदिन्छु। ठिक छ? ल अरू केही छ? अलिक कन्फ्युजन भयो?